कफरनहुम प्रार्थना भवन कुवेतबाट हाम्रो बेतेल प्रार्थना भवन युकेका सम्पूर्ण प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टकै महिमित नाममा प्रेमी दिवस स्वीकार्नुहोस्। अनि विशेष हाम्रो दाजु तिमोथी, हाम्रो दाजु सामुएल दाजुलाई पनि धेरै धन्यवाद। म जस्तो व्यक्तिलाई पनि यहाँको सम्मुखमा अनि यो सेवाको भार दिनुभयो। तर पनि प्रभुले तपाईँको प्रार्थनाको साथमा म यहाँ आएको छु। तपाईँलाई चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस्। विशेष अब हामी परमेश्वरको वचनमा जाउँ। हामीले चाहिँ यो बेतेल प्रार्थना भवनसँग सङ्गति गरेको अहिले मेरो चौथो पटक हो कि जस्तो लागिरहेको छ। प्रभुलाई धन्यवाद होस्। यहाँले निरन्तर सम्झना गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। र अब हामी समयको खेर नफालिकन दाजु 45 मिनट नि हस् हुन्छ दाजु। अब हामी परमेश्वर वचनमा सिधै जान्छौँ। मेरो साथमा आउनुहोस् त। प्रकाश किताब 22 अध्याय 2 पद हामी सबै मिलेर पढ्दा असल हुन्छ होला। प्रकाश किताब 22 अध्यायको 2 पद त्यसको सडकको बीचमा नदीका दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथ्यो। हरेक मानिस आफ्नो फल दिन्थ्यो। महिनाको फल दिन्थ्यो। त्यस रुखका पातहरू जातिको पार्नका निम्ति थिए। अनि यो नक्षुसमाचार पंद्रह अध्यायको 16 पद पनि पढ्नु। सुसमाचारको किताब यूहन्ना 15 अध्यायको 16 पद। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीलाई चुने अनि तिमी जाऊ र फल फलाऊ, तिमीको फल रहिरहोस् भने तिमीहरूलाई नियुक्त गरे। र तिमीहरूले पितालाई मेरो नाममा जे माग्छौ उहाँले तिमीहरूलाई दिनेछ। हुन्छ, सहायताको लागि प्रार्थना गरौँ। विश्वासयोग्य धर्मीय दिने करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको दया अनुग्रह हामीप्रति भयो। हामीलाई छोड्नु भएन, त्याग्नु भएन। आफ्नो प्रतिज्ञा प्रभु 1-13-5लाई तपाईँले पुरा गर्नुभयो। जस कारणले गर्दा आज हामी तपाईँको उपस्थितिमा तपाईँको सदस्यमा रहिकन आज हामी त्यस्ता हालतमा भए तापनि तपाईँले हामीलाई यो मिठो सङ्गति यो महामारीको समयमा पनि तपाईँ दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ, विशेष धन्यवाद दिन्छौँ। अनि आज विशेष आज बेतेलका मण्डलीलाई जसलाई हाम्रो निम्ति हामीलाई निम्ति प्रार्थना गरे, हामीलाई सम्झना गरे। अनि यो सङ्गतिको अवसर यहाँले हामीलाई दिनुभयो। दाजु तिमोथी, दाजु आज सामुएललाई विशेष हामी याद गर्छौँ। अरू तपाईँको प्रिय जति हाम्रो छन् सबका तपाईँले नै आज दिनसम्म सम्हालिराख्नु भएको कारणले गर्दा आफ्नो धार्मिकताको दाहिने हातले असल कोठालो भइकन लेख्दै गर्नुभएको कारणले गर्दा नै आज हामीसँग यो आजको हो खाडी मुलुकमा मुस्लिमहरूको देश र क्रिस्ट विरोधीको देशमा रहेर पनि प्रभु तपाईँको उपस्थितिमा आइकन आज यो सङ्गति गर्ने मौका तपाईँ दिनुभयो। कलसी 2:5 पद अनुसार आत्माको एकतामा शरीरमा अनुपस्थित भए तापनि आत्मामा हामी एकसाथ भइकन यो सङ्गति गर्ने मौका तपाईँ दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। 18-20 पद अनुसार मत्ती 21-28-20 अनि प्रभु व्यवस्था 7-21 पद अनुसार हाम्रो बिचमा हुनुहुन्छ। कलसी 18 अनुसार मुनिको शिर भइकन तपाईँले नै यो सङ्गतिलाई शुद्धिकरणसम्म आज हो प्रकाश 1:8 पद अनुसार अल्फा र ओमेगा सुरु र अन्तको परमेश्वर हुनुहुन्छ। तपाईँले सेवालाई शुद्धिकरणसम्म सहायता सिद्धिमा तपाईँले सहायता गर्नुभयो, आशिष दिनुभयो। हामी धन्यवाद दिन्छौँ। अब यो वचन चाहिँ पढ्दै गएको छ प्रकाश 22 अनि यूहन्ना 15-16 पदलाई। अब तपाईँ हामीसँग यहाँबाट कसरी बातचित गर्न चाहनुभएको छ, तपाईँले नै आफ्नो आजको मधुर वचन स्वर्गदेखि हामीसँग बातचित गर्नुहोस्। मेरो ओठलाई, मेरो जिह्वालाई छुनुहोस्। अशुद्ध कुराहरू, अनुपयुक्त कुराहरूलाई आज आउनदेखि तपाईँले रोक्नुहोस्। जुन कुरा बात गर्नुपर्छ, जुन कुरा भन्नुपर्छ आफूलाई तपाईँले मलाई सम्झना गराउनुहोस् भएको छ। अन्धकारको शक्तिहरू छन् तपाईँको चारमा थातमा मत्ती 18-18 मत्ती 16-19 पद अनुसार हामी मण्डली निकन बाँध्छौँ। मत्ती 4-10 पद अनुसार हामी गाँछौँ। व्यवस्था 7 पद अनुसार तपाईँले आज एक बाटो एक मन भएका शैतानलाई 7 बाटो तितर बितर पार्ने काम छ।
प्रार्थना गर्छौँ तपाईँ हाम्रो बिचमा हुनुभएको कारणले गर्दा नै आज हामी आनन्दित छौँ, आज हामी उत्साहित छौँ तपाईँको वचन सुन्नको निम्ति। तपाईँ हामीलाई सहायता मात्रै गर्नुहोस्। हाम्रो कामलाई, हाम्रो मनलाई तपाईँ खोलिदिनुहोस्, हामी ठिक वचन सुन्न सकौँ, ठिक प्रकारले हामी बुझ्न सकौँ, तपाईँ नाउँमा काम गर्न सकौँ। प्रार्थना छ अन्धकारको शक्ति तपाईँले आफ्नो दिनमा राख्ने काम प्रार्थना छ। लुका 12:12, मत्ती 10:30 अनि एर्मिया 33:3 व्यवस्था 19 दाबी गर्छु। तपाईँको रहस्यको प्रवेदहरू तपाईँले मात्र प्रकट गर्ने काम सुन प्रार्थना गर्दै हामी चाहिँ तपाईँ सचनीय छौँ। तपाईँ हामीलाई सहायता मात्रै गर्ने काम सुन प्रार्थना गर्दै धन्यवाद छोरी बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा पिता सुनसँग गर्नुहोस्। आमेन। हुन्छ, हामीले यहाँ भर्खरै दुईवटा पदलाई हामी पढेर गयौँ। कसैले पढ्दैछ त्यो पद, फेरि यो 22 पदलाई र 15 पदलाई। त्यसको सडकको बीचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। अनि यो 15-16 पद पढिदिनुहोस्। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ, र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। धन्यवाद। है, यहाँ विशेष फलको बारेमा आज हामीले हेर्न खोजेको, आत्मिक फलहरूको बारेमा आज हामीले हेर्न खोजिरहेका छौँ। है, प्रकाश किताब 22 पदमा एउटा रुख, यस्तो प्रकारको रुख बताइएको छ जुन रुख चाहिँ 12 महिनामा 12 पटको फल दिने गर्थ्यो। है, हेर्दा हुँदै त्यो फल एकदमै सुन्दर थियो होला। है, किनभने फल फल्नुभन्दा अगाडि फुल फुल्नुपर्छ। अनि 12 प्रकारको फल फल्नको लागि 12 प्रकारको फुल चाहिँ फुलेको हुनुपर्छ। यसको मतलब आज त्यो रुख जहिले पनि फुले फले चाहिँ लटरम्म भएको कति सुन्दर रुख थियो होला। है, त्यो रुख चाहिँ एउटा नदीको किनारमा रोपिएको रुखसँग चाहिँ तुलना गरिएको छ। अनि प्रभुले हामीले यो 15-16 पदमा जब उसकै संसारमा आउनुभयो, उहाँले तपाईँलाई मलाई पनि यस कारण चुन्नुभयो अरे ताकि फल फलोस् भनिकन। है, हामीमा फल फलिरहोस्, हामीमा फल रहिरहोस् भनेर प्रभुले हामीलाई चुन्नुभयो। यसको मतलब प्रभुले तपाईँ मलाई पनि त्यो रुख जस्तो एउटा चाहिँ फल फलेको रुख बनाउन उहाँले चाहनुहुन्छ। है, अनि फल फलेर मात्रै होइन, फल रहिरहेको कुरा पनि उहाँले चाहनुहुन्छ। एउटा दिमाग ख्याउने कुरा मैले पहिला भनिहाल्छु, त्यसपछि त्यसको बारेमा कुरा गरौँ। है, हामी सानसानोमा एउटा चाहिँ दिमाग खाउने कुरा गर्थ्यो। है, त्यो के भने एउटा तलाउ रहेछ अरे, तलाउमा चाहिँ एउटा स्याउको बुट्टा रहेछ अरे। हो, अनि त्यो स्याउको बुट्टामा चाहिँ एउटा बाँदर चाहिँ बसिरहेको रहेछ अरे, स्याउ खाँदै बस्दै रहेछ। हो, त्यो तलाउमा जानको लागि, त्यो रुखमा जानको लागि हो, त्यहाँ नाउ पनि थिएन, केही पनि थिएन सर, त्यहाँ पुग्नै नसक्ने। हो, त्यसको हाँगाहरू पनि त्यति बाहिरसम्म फैलिएको रहेछ। तर एउटा मान्छेलाई चाहिँ एकदमै स्याउ खान मन लाग्यो। है, हुनसक्छ नेपालको यो बारपातको स्याउ थियो होला। है, खानु मन लागेपछि त अब कसै जानु टिप्नु उसको लागि कुनै उपाय छैन। होइन, अन्त उसले चाहिँ एउटा आइडिया लागेछ अरे, अनि उसले चाहिँ मजाले स्याउ पनि खाएछ अरे, अनि झोलाभरि बोकेर पनि लगेछ अरे त्यो रुखमा नगइकन। कसरी भनेर चाहिँ प्रश्न गर्थे। है, अनि त्यो प्रश्नको उत्तर चाहिँ हामी पछि हेरौँ। है, यहाँ याद गरिराख्नु है, यहाँ यो फलको बारेमा प्रभुले तपाईँलाई बताउनु भएको छ। है, अब यो फल फल्ने रुख को हुन् त भन्ने कुरा चाहिँ हामी पहिला जान्नुपर्छ। होइन, फल त प्रभुले चाहनुभएको छ, अनि त्यो फलको रुख चाहिँ को हुन् त भन्ने कुरालाई चाहिँ हामी भजन 1 अध्यायको 3 पद अनि 2 पदलाई हामी पढौँ। 2 अनि 3 पद पढ्नुहोस् त। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। हजुर, सही प्रकारले एर्मिया 17:7 देखि 9 पदसम्म पढ्नुहोस् त। सेम कुरा बताएको छ। एर्मिया 17:7 देखि 9 पद। धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा नै परमप्रभु नै हुनुहुन्छ।
किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन तर त्यसको पात हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन न त त्यसले फल फलाउन नै छोड्नेछ। हृदय त सबै कुराहरू भन्दा बढी यहाँ एउटा रुखको तुलना गरिएको छ जुन रुख चाहिँ नदीको किनारमा रोपिएको छ अनि हामीले त्यो माथि हेर्दा हुँदै त्यो रुख चाहिँ तपाईँ र मसँग जसले चाहिँ व्यवस्थाको कुरामा ध्यान दिन्छ है जसले परमेश्वरको वचनमा चाहिँ ध्यान दिन्छ है जसले परमेश्वरको आज्ञाहरू पालन गर्छ तिनीहरूलाई चाहिँ यो पानीको किनारमा रोपिएको रुखसँग के गरेको छ तुलना गरिएको छ है। यसको मतलब म्युटमा बसिदिनुहोस् ल। यहाँ हामी हेर्छौँ यो रुख चाहिँ जुन रुखलाई चाहिँ तपाईँ र म अथवा विश्वासीलाई बताइएको छ जसले चाहिँ परमेश्वरको वचनलाई सुन्छन् पालन गर्छन् र परमेश्वरको आज्ञाअनुसार हिँड्छन्। यसै कारण प्रभुले पनि अघि हामी पहिला पढेर गयौँ यूहन्नाको सुसमाचार है 15देखि 16 पदमा प्रभुले तपाईँ मलाई यस कारण चुन्नुभयो कि तपाईँ म चाहिँ एउटा फल फलाउँ रुख जस्तो फल फलाउँ र त्यो रुखमा चाहिँ फल रहिरहोस् भनेर प्रभुले नियुक्त गर्नुभएको कुरालाई हामी यहाँ जान्यौँ होइन। अब यसको मतलब अर्को कुरा यहाँ पनि हेर्न सक्छौँ त्यो रुख चाहिँ अब यहाँ यूहन्नाको 15देखि 1 पदमा बताउँछ त्यो रुख चाहिँ प्रभु ख्रीष्ट आफै पनि हुनुहुन्छ भनेर बताउँछ। पढ्नुहोस् त। साँचो दागको बोट म नै हुँ अनि मेरो पिता किसान हुनुहुन्छ है। अनि 5 पद दागको बोट म नै हुँ तिमीहरू चाहिँ हाँगा हौ जो ममा रहन्छ अनि म उसमा उसैले धेरै फल फलाउँछ किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हेर्नुहोस् है अब यहाँ तपाईँहरू मैले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने प्रभु यीशु ख्रीष्ट आफै चाहिँ के हुनुहुन्छ अरे दागको बोट हुनुहुन्छ अनि पिता चाहिँ के हुनुहुन्छ अरे किसान हुनुहुन्छ। हेर्नुहोस् है अब यहाँ उत्पत्ति किताबमा हेर्दा हुँदै हामीले देख्छौँ आदम र हव्वालाई परमेश्वरले है आदमको बगैँचा लगाएर त्यसको हेरविचार गर्नु भनेर चाहिँ राख्नुभएको कुरालाई हामी यहाँ देख्छौँ होइन। आउनुहोस् त उत्पत्ति किताब 15 पद। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नको निम्ति राख्नुभयो। हेर्नुहोस् है यहाँ प्रभुले चाहिँ अदनको बगैँचा बनाएर आदम र हव्वालाई अथवा मानिसलाई चाहिँ के गर्नुभयो अरे राख्नुभयो त्यसको खनजोत गर्न है अनि त्यसलाई चाहिँ देखरेख गर्न अथवा पानी सिँचाइ गर्नको लागि राखिएको थियो है। अब यहाँ यूहन्नाको 15देखि 1 पदलाई हेर्दा हुँदै त्यो किसान चाहिँ को हुनुहुँदो रहेछ अरे परमेश्वर आफै हुनुहुँदो रहेछ अनि त्यो बगैँचाको रुख चाहिँ को हुनुहुन्छ अरे येशू ख्रीष्ट आफै हुनुहुँदो रहेछ। वास्तवमा त्यो किसानको काम चाहिँ आज मानिस जातिलाई दिएको रहेछ सुरुमा है आदम र हव्वालाई है त्यो किसानको काम त्यो बगैँचाको देखरेख गर्ने अथवा खनजोत गर्ने हेरविचार गर्ने काम चाहिँ कसलाई दिएको रहेछ आदमलाई दिएको छ अथवा परमेश्वरको आफ्नो काम चाहिँ मानिसलाई दिएको कुरा हामी यहाँ देख्छौँ है। अनि त्यो रुख चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ है जुन रुखबाट फल फल्दछ अनि त्यो रुखको चाहिँ तपाईँहरू बसेर एउटा के अरे हाँगाहरू हौँ भनेर त्यहाँ बताएको छ है 5 पदमा हामी चाहिँ परमेश्वरका हाँगाहरू हौँ अनि उहाँमा यसो त्यो दागको बोटको हाँगाहरू तपाईँहरू म हौँ अनि त्यो दागको बोटसँग टाँसेर रहेन भने हामीले फल पाउन सक्दैनौँ भन्ने कुरा त्यहाँ गरिएको छ। अलग भएर हामी केही पनि गर्न सक्दैनौँ है। अब यहाँ बुझ्दा हुँदै त्यो दागको बोट है तपाईँ र मलाई परमेश्वरले यो कलमी गाँस हेरेर दागको बोटमा ल्याएको कुरा पनि हामी रोमी किताब 11देखि 12 हामी पाउँछौँ। त्यो पढ्दैन हामी है जङ्गली गदाक्ष एउटा परमेश्वरले ल्याउनु भएको हामीलाई। अब यहाँ बुझ्दा हुँदै हामीले के जान्यो भने समय सक्नको लागि म छिटो गरिरहेको छु त्यो बोट चाहिँ फल फलाउने बोट चाहिँ अब हामी के जान्यो भने तपाईँ र म हौँ अनि प्रभु ख्रीष्ट हुनुहुन्छ अनि प्रभु ख्रीष्टमा टाँसेर मात्रै हामीले के गर्न सक्छौँ फल फलाउन सक्छौँ। किसान चाहिँ हाम्रो परमेश्वर आफै हुनुहुन्छ। वास्तवमा सुरुमा यो किसानीकापन मान्छेलाई दिएको थियो है तर चाहिँ यहाँ के अरे मान्छे आदम मातापिता हव्वाले चाहिँ नसकेको कारणले गर्दा है आज उनीप्रति के भयो परमेश्वरले त्यो किसानी कुरालाई किसानी कामलाई चाहिँ के गर्नुभयो निकालेर
दखलले दिनुभयो है। यस कारणले गर्दा परमेश्वर आफैले त्यो किसानी काम गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। यस कारणले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ, त्यो फल फलाउने रुख चाहिँ तपाईँ र म रहेछौँ, जसले चाहिँ परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचनलाई पालन गर्छ, परमेश्वरको इच्छा अनुसार हिँड्छ, तिनीहरू चाहिँ नदीको किनारमा रोपिएको रुखसँग तुलना गरिएको छ है। अब यहाँ रुख चाहिँ हामी भयो भने अब 12 प्रकारको फल बताइएको छ। त्यो 12 प्रकारको फलहरू चाहिँ के हुन् त होइन, हामीले चाहिँ 22 अध्याय 2 पदमा हेरौँ, त्यो रुखले चाहिँ 12 महिना 12 प्रकारको फल दिन्थ्यो भनेपछि अब त्यो फलहरू चाहिँ के हो भन्दाखेरि आज हामीले गलाती किताब 5 अध्यायको 22 पदमा हामीले 7 प्रकारको फल हामीले त्यहाँ होइन 9 प्रकारको पढ्नुहोस् त, गलाती 5 अध्याय 22 पद। तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, हजुर, सहनशीलता, हजुर, कृपा, हजुर, भलाइ, विश्वास, हजुर, नम्रता, संयम। है यहाँ चाहिँ कतिवटा बताइएको छ, प्रेम, 1 2 3 4 5 6 7 8 9 वटा है, 9 वटा आत्माको फल यहाँ बताएको छ, जुन चाहिँ प्रेम हो अरे, आनन्द हो अरे, मेलमिलाप हो, सहनशीलता हो, कृपा हो, भलाइ हो, विश्वास, नम्रता र संयम हो। अब 3टा अरू चाहिँ नि फलहरू चाहिँ यहाँ एफिसी किताब 5 अध्यायको 9 पदमा त्यहाँ अरू 2टा फलको बारे हामी पाउँछौँ। आउनुहोस् त, एफिसी 5 अध्यायको 9 पद पाउनुहोस् त। किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै हजुर आत्माको फल हुन्छ है। यहाँ चाहिँ भलाइ भनेको कुरा चाहिँ यहाँ 22 पदमा दिएको रहेछ। अर्को चाहिँ के छ अरे, धार्मिकता र सत्यता नै आत्माको फल हो भनेपछि कति भयो, 9 2 11 वटा भयो होइन। यो भलाइ भनेको चाहिँ यहाँ पनि अगाडि पनि आएको छ है। यस कारणले गर्दा यो गलाती 5 अध्याय 22 पदमा 9 वटा फल अनि एफिसी 5 अध्यायको 9 पदमा चाहिँ धार्मिकता र सत्यता मिलाएर 11 वटा भयो है। अब अर्को एउटा फल चाहिँ रोमी किताब अन्तिम अध्यायमा चाहिँ बताएको छ। रोमी किताब 16 अध्यायको 5 पद पढिदिनुहोस्। हजुर, यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरो प्रिय इपाइनेतुसलाई पनि सलाम, जो ख्रिस्टका निम्ति अखयाका प्रथम फल हुन्। यहाँ चाहिँ अखयाको प्रथम फल भनेर चाहिँ बताएको छ। यसलाई चाहिँ यसको फल चाहिँ नाम हामी भन्न सक्छौँ आत्माको बचाउ गर्ने, नयाँ आत्मालाई चाहिँ के भन्दो रहेछ, फल रहेछ है। यो दोस्रो तेस्सलोनी किताब 2 अध्यायमा पनि कुरा बताएको छ। तिमीहरू नै हाम्रो के हो अरे 2 अध्याय 19 पद पढ्दैछ त। दोस्रो तेस्सलोनी पहिलो तेस्सलोनी किताब 2 अध्यायको 19 पद। किनकि हाम्रो आशा आनन्द वा रम्हाको मुकुट के हो, हाम्रो प्रभु यीशु ख्रिस्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र भनेर त्यहाँ बताइएको छ। अथवा चाहिँ विश्वासीलाई पावलले चाहिँ भन्दै हुन्छ, तिमीहरू चाहिँ हाम्रो आशा हो, तिमीहरू हाम्रो के हो, आनन्द हो, तिमीहरू हाम्रो रमाहाट हो भन्ने कुरा यो फलको बारेमा त्यहाँ बताइएको छ। यसको मतलब नयाँ जन्मिने नयाँ आत्मा पनि के हुनु एउटा फलहरू हुन् है। अब यसले गर्दाखेरि यहाँ कतिवटा फल भयो, अब 12 प्रकारको फल भयो है। यो रुखमा चाहिँ 12 प्रकारको फलहरू हामीले गलाती 5:22 हो, एफिसी 5 को 9 पद र नि रोमी 16:5 पद अनुसार 12 वटा फलहरू हामीले जान्न सक्यौँ है। यो 12 प्रकारको फलहरू हामी जान्न सक्यौँ हो। अब यो फलहरू पुरा भयो, रुख पनि तपाईँमा भयौँ, फल पनि आनन्द, मेल, कृपा, धीरज, भलाइ, विश्वास, संयम, नम्रता होइन, धार्मिकता, सत्यता र नयाँ आत्मा भयो हो। अब यो फलहरू चाहिँ हामी रुख भइसकेपछि हामीलाई कसरी चाहिँ यो फलहरू लाग्न सक्छ नि त होइन। यो चाहिँ सम्बन्ध इम्पोर्टेन्ट कुरा है। तपाईँमा चाहिँ फल भएका रुख भएका छौँ, अनि यो रुखमा चाहिँ फल लागेको चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अब जान्यौँ होइन। अब यो रुखमा चाहिँ कसरी फल लाग्न सक्छ त भन्ने कुरा चाहिँ हामी यहाँ यो हामीले अघि भर्खर पढ्यौँ। यो सुसमाचार 15:5 पदमा पढ्नुहोस् त फेरि। ढाकको बोट भने हो, तिमीहरू चाहिँ हाँगा हौ, जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ। किनभने
मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। यो फल चाहिँ कसरी लाग्दो रहेछ भन्दाखेरि चाहिँ के हुँदो रहेछ, त्यो दागको बोट जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ उहाँमा टाँसियो भने मात्रै हामी के सक्छौँ, फल फलाउन सक्छौँ है। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। प्रभु यीशु ख्रीष्टसँग टाँसिकन हामीले फल फलाउन सक्दैनौँ। अब कसरी टाँसिने भन्दा चाहिँ पहिलो कोरिन्थी किताब 12:27 पदले भन्छ है, अब तिमीहरू ख्रीष्टको शरीर हो र एक एक गरी चाहिँ अङ्गहरू हो भनेर पहिलो कोरिन्थी 12:27 पदमा एउटा बताइएको छ है। अब प्रभु यीशु ख्रीष्ट चाहिँ के हुनुहुन्छ, एउटा शरीर हुनुहुन्छ अथवा चाहिँ दागको बोट हुनुहुन्छ। तपाईँहरूमा चाहिँ एक एक अङ्ग भनेको चाहिँ हाँगाहरू हौँ है। हाँगाहरू मिलेर, यो अङ्गहरू मिलेर हामी चाहिँ रुख र पूर्ण रुख, हाँगा बिनाको रुख हुन सक्दैन होइन। हाँगा बिनाको रुख चाहिँ तपाईँले देख्नुभयो भने त्यो रुख चाहिँ धेरै बाँच्दैन है। हाँगालाई काटिदियो भने प्रायः रुखहरू मर्छन् है। अब यसको मतलब तपाईँहरूमा चाहिँ एउटा हाँगा जस्तो भएर पूर्णता, रुखको पूर्णता चाहिँ आउने रहेछ। यो कुरा चाहिँ हामीले एफिसी 1:22-23 पनि हान्छौँ। प्रभु चाहिँ मण्डली हुनुहुन्छ अनि मण्डलीको उहाँको शरीर चाहिँ हामी मण्डली हो भन्ने कुरा चाहिँ बताएको छ। हामी त्योसँग हेर्दैनौँ है। कलसी 1:18 पनि कुरा बताएको छ, प्रभु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि उहाँको शरीर चाहिँ मण्डली हो भन्ने कुरा त्यहाँ बताएको छ है। अनि यो मण्डली भइसकेपछि फल फलाउनको लागि प्रेरित 2:42 अनुसार हामी के गर्नुपर्छ अरे, सङ्गति है, प्रेरितको शिक्षा, सङ्गतिको घोष प्रार्थनामा निरन्तर लागिरहनुपर्छ भनेर बताएको छ। पढ्नुहोस् त प्रेरित 2:42 पद, प्रेरित किताब 2:42 पद। अनि तिनीहरू प्रेरितका शिक्षामा, हजुर, सङ्गतिमा, रोटी भचाइमा हजुर, र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे है। अनि फल फलाउनको लागि तपाईँहरूमा चाहिँ त्यो मण्डली रूपी रुखमा चाहिँ टाँसेर रहेर फङ्सन हुनुपर्छ, काम गर्नुपर्छ है। काम गऱ्यो भने मात्रै यो प्रेरितको शिक्षा, सङ्गतिको घोष र प्रार्थनामा लागिरह्यो भने मात्रै हामी के सक्छौँ, फल फलाउन सक्छौँ। यो आत्मिक फलहरू फलाउन सक्छौँ। यसलाई चाहिँ हामी वर्णन गरेर राख्दैनौँ। तपाईँले धेरै पद सुनिसक्नु भएको छ, हामी सर्टकटमा जान्छौँ। युहन्ना 12:24 पदले भन्छ अब फल फलाउनको लागि त्यो बिउ चाहिँ के हुनुपर्छ अरे, मर्नुपर्छ भनेर बताएको छ। युहन्नाको सुसमाचार 12:24 पद पढ्नुहोस् त। साँचो साँचो म तिमीहरूलाई भन्दछु, हजुर, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ है। अब तपाईँहरूमा चाहिँ फल फलाउनै चाहन्छौँ भने है, यदि तपाईँहरूमा चाहिँ प्रभुमा भइकन फल फलाउन चाहन्छौँ भने तपाईँहरूमा चाहिँ मरेको हुनुपर्ने रहेछ है। त्यो गहुँको दाना मरे जस्तै तपाईँहरूमा पनि मरेको हुनुपर्छ। केमा मर्नु भन्दा चाहिँ आत्महत्या गर्नु भनेको चाहिँ होइन, नबुझ्नु चाहिँ यस्तो प्रकारले नबुझ्नु होला है। मर्नु भनेर चाहिँ आफ्नो आत्महत्या गर्नु, आत्महत्या गर्नुलाई पनि परमेश्वरले के भन्छ, हत्यारा भन्छ है। यस कारणले गर्दा तपाईँ र म चाहिँ कसरी मर्नु भन्दा चाहिँ हाम्रो शरीरको कुराहरूदेखि, अभिलाषा कुराहरूदेखि, संसारदेखि होइन, पाप कर्मदेखि हामी के हुनुपर्छ, मरेको हुनुपर्छ। अनि मात्रै त्यो बिउ चाहिँ नयाँ प्रकारले के हुन सक्छ, उम्रिनु सक्छ भन्ने कुरा चाहिँ। अनि अब हामीले जानेको कुरा के छ, हामीमा फलहरू कसरी लाग्न सक्छन् भन्ने कुरा प्रभु ख्रीष्ट जो हाम्रो दागको बोट हुनुहुन्छ उहाँसँग टाँसिएर मात्रै हामी लाग्न सक्छौँ। अनि हामी प्रेरितको शिक्षा, सङ्गतिको घोष र प्रार्थनामा लागेर मात्रै हामी फल पाउन सक्छौँ। त्यसो कुरा चाहिँ हामी मरेर मात्रै फल पाउन सक्छौँ है। अब यो फल फलाउँदा चाहिँ के लक्षणहरू देखा पर्छन् त, यो चाहिँ हामी इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा है। फल त फल छ, तर के लक्षण देखाउँछ भन्ने कुरा चाहिँ हामीले पहिलो कुरा चाहिँ मर्कुस किताब 7:28 पदमा कुरा बताएको छ। पढ्नुहोस् त, मर्कुस 7:28 पद। अनि उसले जवाब दिएर उहाँलाई भने, हो प्रभु, तरै पनि टेबल गनी कुकुरहरूले नानीहरूका रोटीका टुक्राहरूबाट खान्छन्। सरी 4:28 पद। किनभने पृथ्वी आफैले फल फलाउँछ, पहिले पात, त्यसपछि बाला, त्यसपछि बालामा पुरा अन्न है। यहाँ 3टा स्टेप दिएको छ। फल फलाउनु भन्दा अगाडि 3टा स्टेप हुन्छ। पहिला कुरा चाहिँ के हुन्छ अरे, पात आउँछ अरे, त्यसपछि बाला, त्यसपछि मात्रै बालामा पुरा अन्न भनेर यहाँ बताएको छ। यसमा चाहिँ हामीले अरू कुरा पनि जोड्न सक्छौँ है। अब यहाँ तपाईँ मैले पहिलो कुरा चाहिँ के रहेछ अरे, पात रहेछ अरे
हो। पात चाहिँ तपाईहरु मेरो जीवनमा चाहिँ लागेको अघि नै हामी हेर्यौं हैन, यूहन्ना सुसमाचार 12:2 के हेर्यौं भने तपाई र म बिउ भएको कारणले गर्दा मर्नु पर्यो, मरेपछि मात्रै के हुन्छ नयाँ भएर उम्रिन्छ। उम्रिँदाखेरि पहिलो के हुन्छ रे पात देखा पर्छ है। पातले चाहिँ तपाईलाई मलाई एउटा कुरा चाहिँ याद गराउँछ हैन। तपाईहरुले चाहिँ कतिजना जंगलमा रुखहरु देखेका छौं, सबै कुरा हामीलाई थाहा छ। रुखको बारेमा जंगलको बारेमा हामी हरियो बन्नेबाट बनाउन थाहा छ है। रुखले चाहिँ के गर्छ, त्यो रुख जीवित छ कि छैन भनेर पहिलो प्रमाण चाहिँ के हुन्छ रे पत्ताले दिन्छ है। यदि त्यो रुख जीवित छ भने त्यसमा चाहिँ हरियो पत्ताहरू हुन्छन् है। र त्यो रुख चाहिँ मरेको छ भने त्यहाँ पत्ताहरू के छ सुकेर जान्छन् अथवा चाहिँ त्यो रुख चाहिँ एकदमै जिङ्गिङ्गै पात बिनाको हुन्छ है। पहिलो कुरा के रहेछ, जीवित हुनुपर्ने रहेछ हो। तपाईँ म चाहिँ प्रभुमा जीवित हुन्छ नि त। हामी एफिसी 2:1 भन्छ हामी पाप र अपराधमा चाहिँ के गरेका थियौँ, मरेका थियौँ है। अघि बिउ पनि हामी के गर्यौँ, बिउमा हामी के गर्यौँ मर्यौँ भनेपछि पाप र अपराधमा हामी मरेका थियौँ। तर प्रभुमा हामी चाहिँ के भएका छौँ, अब जीवित भएका छौँ है। जीवितको प्रमाण चाहिँ के रहेछ, पात लाग्नु रहेछ है। तपाईँ मेरो जीवनमा चाहिँ पात लागेको हुनुपर्छ है। अब पातले चाहिँ तपाईँलाई मैले भन्दा हुँदै होइन यो के अरे उत्पत्ति किताब 3:2 जब चाहिँ आदम र हव्वाले त्यो फल खायो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, तब उनीहरू चाहिँ आफ्नो आँखा खोलेको कारणले गर्दा उनीहरूले आफ्नो नग्नता देखे होइन। त्यो नग्नता देखेको कारणले गर्दा उनीहरूले के गरे, अब पातलाई सिलाएर होइन, पात सिलाएर चाहिँ आफ्नो नग्नता ढाक्ने कोसिस उनीहरूले गरे भनेर त्यहाँ बताएको छ। यसबाट हामी कुरा बुझ्न सक्छौँ पत्ताले के गर्ने रहेछ, हाम्रो शर्मलाई ढाक्ने काम चाहिँ गर्दो रहेछ है। आज मान्छेले आज होइन हुन त छडिक हुनसक्छ, जे हुनसक्छ, तर त्यो पत्ताको काम चाहिँ के रहेछ, ढाक्ने काम हो। रुख चाहिँ त्यो जिङ्गिङ्गै त्यो रुखहरू देख्नुभन्दा पत्ताहरू भएको रुख कति राम्रो हुन्छ होइन। जुन पत्तामा चाहिँ जुन रुखमा चाहिँ पत्ताहरू छ भने चराचुरुङ्गी आएर बस्छन्, मान्छेहरू पनि के गर्छन् शीतलमा बस्छन् होइन। त्यो चाहिँ पत्तै नभएको रुख मुनि कोही बस्छ, छाया थाप्नुमा कोही बस्दैन। हेर्नुहोस् त, यदि तपाईँमा पनि पत्ता लागेको छ भने तपाईँले मैले पनि एकअर्काको चाहिँ के गर्दो रहेछ, पापलाई ढाक्ने रहेछ हो। दोस्रो कुरा, तपाईँलाई मेरो नजिकमा चाहिँ मान्छेहरू आउने रहेछन् विश्राम लिनुको लागि, बुझ्नुभयो नि, शीतल पाउनको लागि। चराहरूले गुड बनाउँछ त्यो पत्ता भएको रुखमा। जिङरिङ रुखमा चाहिँ गुड देख्नु भएको छ कसैले, तपाईँले कुनै पनि रुख चराले बनाउँदैन जिङरिङमा हो, बरु त्यो चट्टानहरूमा बनाउँछ चराले। त्यो पत्तै नभएको रुखमा चाहिँ घर कहिले पनि बनाउँदैन हो। यसको मतलब पत्ताले चाहिँ के गर्छ, आश्रय दिने काम पनि गर्ने रहेछ है। एउटा चाहिँ पापलाई अथवा चाहिँ नग्नतालाई छेक्ने काम है। अर्को कुरा चाहिँ हो आश्रय दिने काम, शीतलता दिने काम गर्ने रहेछ है। अब यो तपाईँमा चाहिँ फल लाग्न लागेका विश्वासीहरू छौँ भने, जीवित विश्वासीहरू छौँ भने तपाईँलाई म के गर्ने रहेछ है, अरूको गल्तीलाई आफ्नो नग्नतालाई पनि के गर्ने रहेछ, ढाकिदिने रहेछ होइन। हामीले यो उत्पत्ति किताबमा हेऱ्यौँ भने नोहको छोराहरू 2जना छोरा होइन, 2जना छोरा है, सेम र अनि एपेतले के गरेको छ, आफ्नो बाउको नग्नता ढाकिदिएको छ है। यही प्रकार तपाईँ मैले पनि तपाईँको ममा चाहिँ यदि पाप पलाएको छ भने तपाईँ म रुक्छौँ, अब पाप पलाउँदैछ भने तपाईँले एकअर्काको पापलाई ढाक्नुहुन्छ, तपाईँ एकअर्कालाई चाहिँ आश्रय दिनुहुन्छ, एकअर्का अरू मान्छे तपाईँहरू कहाँ के हुन्छ विश्राम गर्न आश्रय दिन आउँछ। यो चाहिँ लक्षण है। पहिलो फल फल्नको लागि तपाईँको पहिलो लक्षण के हुनुपर्ने छ, पत्ता हुनुपर्ने छ है। पदले हेरेन मैले, यस कारणले गर्दा अब यहाँ अर्को कुरा चाहिँ के बताएको छ, यहाँ बेटे डाउन भएछ तिम्रो यहाँ अर्को चाहिँ के पहिलो पत्ता भइसकेको छ, अर्को चाहिँ फल फल्नुभन्दा अगाडि यहाँ चाहिँ बताएको छैन, तर चाहिँ हामी के भन्न खोज्छौँ, फुल लाग्नुपर्छ होइन। रुखमा चाहिँ के हुनु पर्यो, फुल लाग्नु पर्यो होइन। फल फल्नुभन्दा अगाडि फुल लाग्नु, कुनै पनि रुखमा चाहिँ फल चाहिँ बिना फुल चाहिँ लाग्दैन है। यो प्रकारले चाहिँ आज तपाईँ र मलाई चाहिँ यो के अरे कोरिन्थीको किताबमा यो कुरा चाहिँ बताएको छ है। आउनुहोस् त, पहिलो कोरिन्थी 2:15-16 हामी चाहिँ विश्वासीको लागि अविश्वासीको लागि के हुनु अरे, फल हो भनेर सुगन्ध हो भनेर बताएको छ। भन्नुहोस् त, पहिलो कोरिन्थी 2:15 दोस्रो कोरिन्थी 2:15-16 किनकि हामी मुक्ति पाउनेहरूको बीचमा र नष्ट हुनेहरूको बीचमा परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हो। कतिले
कतिका निम्ति हामी मृत्युका लागि मृत्युको गन्ध हौँ र कतिका निम्ति जीवनका लागि जीवनको सुगन्ध हौँ। अनि यी कुराहरूका लागि योग्य को छ र? है यहाँ चाहिँ हामीले के देख्यौँ, एउटा सुगन्ध कुरा बताएको छ है। हामी मृत्युको लागि मृत्युको गन्ध, जीवनको लागि जीवनको सुगन्ध है। हामी चाहिँ मुक्ति पाउनेको बिचमा र नष्ट हुनेको बिचमा चाहिँ के हो भने परमेश्वरको निम्ति ख्रिस्टको मिठो बासना हो है। अब यो किनकि मैले भनिरहेको छु भने अघि मैले के भने फुल लागेको हुनुपर्छ, फल फल्नुभन्दा अगाडि के हुनु पर्यो, फुल लागेको हुनु पर्यो है। त्यो फुल लागिसकेपछि के हुन्छ, त्यसले बास्न छोड्छ होइन, बास्न छोड्दैन। हेर्नुहोस् त, कुनै पनि फुलको आफ्नो आफ्नो बास्ना हुन्छ। जति पनि पर्फ्युम बनेको छ सबै फुलको बास्नाबाट चाहिँ के गरेको थियो, पर्फ्युम बनाएको हो है। अब यो फुल चाहिँ यस्तो प्रकारको फुल हो, तपाईँलाई मलाई थाहा भन्दा हुँदै मान्छेले यो फुल चाहिँ के गर्छ अरे, जन्मेको बेलामा पनि प्रयोग गर्छ, विवाहको बेलामा पनि प्रयोग गर्छन् भने मरेको बेलामा पनि के गर्छन्, प्रयोग गर्छन् फुललाई होइन। देख्नु भएको छ होला नि तपाईँले होइन, मर्ने बेला पनि पुरा फुल लगाइदिएको हुन्छ, जन्मिँदा पनि मान्छेले फुल दिएको हुन्छ हो। अब बिहा गर्नु पर्दा पनि के हुन्छ, फुलै लगाइरहेको हुन्छ। हेर्नुहोस् त हो, संसारमा कोही पनि मान्छे छैन जसले चाहिँ फुललाई मन पराउँदैन हो। आज हामीहरू पहिला पहिला के गर्थ्यो, गुलाबको फुललाई किताबभित्र च्यापेर राख्थ्यो, सुकेर कस्तो दामी हुन्थ्यो पहिला पहिला गुलाबको फुलहरू। त्यो फुलहरूलाई चाहिँ किताबभित्र राखिराख्यो भने पछि सुकेर चाहिँ एकदम दामी हुन्छ, त्यसलाई चाहिँ भित्तामा टाँस्थ्यो हामीले है। भनेको मतलब मान्छेले चाहिँ फुललाई चाहिँ एकदमै मन पराउँछ, कारण चाहिँ त्यसको बासनाको कारणले गर्दा है। अब तपाईँ र मलाई पनि एउटा फुल प्रभुले चाहिँ लागेको चाहनुहुन्छ भने तपाईँले मेरो चाहिँ बासना एकदमै इम्पोर्टेन्ट कुरा। हेर्नुहोस् है, इम्पोर्टेन्ट अघि मैले भने होइन, फुल चाहिँ सबै ठाउँमा चाहिँ के हुन्छ, परेको हुन्छ है। चाहे त्यो मर्दा होस्, चाहे त्यो चाहिँ उसको कुनै खुसियालीको बेलामा होस्, चाहे शोकको बेलामा होस्, चाहे त्यो जन्मिँदा होस् है। त्यसरी सबै फुलले चाहिँ सबैतिर के गर्दो रहेछ, समानता राख्ने रहेछ है। मलाई जन्मदिनमा मात्रै खुसीमा मात्रै फुल लानु पर्ने, मरेको ठाउँ किन लगेको भन्दैन फुलले कहिले पनि हो। उसले आफ्नो सुगन्ध जहिले नै दिनमा होस् रातमा होस् कन्टिन्यू के रहेको छ, दिइरहेको हुन्छ। तर उसको आयु त छोटो हुन्छ नि है, छोटो भए पनि त्यसले के गर्छ, आफ्नो फुल फुल्न अर्थात् फुलको सुगन्ध दिन चाहिँ छोड्दैन है। आज प्रभु तपाईँमा पनि प्रभुले तपाईँ मलाई फुल फुलेको जस्तो चाहनुहुन्छ। तपाईँ मेरो चाहिँ फुल फल्दाखेरि चाहिँ के हुँदो रहेछ, सबैभन्दा पहिलो कुरा सुगन्ध हुँदो रहेछ है। तपाईँ मेरो सुगन्ध चाहिँ कसरी फैलिएको छ होइन, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। तपाईँ म विश्वासी छौँ, सेवा गरिरहेका छौँ, तपाईँ मेरो सुगन्ध कस्तो फैलिँदैछ हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। हामीले सुगन्ध कहिले हेर्छौँ, विश्वासीको बिहा गर्ने बेलामा है। फर्मा बहिनीलाई बिहा गर्ने बेला, फर्मा भाइको बिहा भनेपछि त्यो फर्मा बहिनीको सुगन्ध कस्तो छ भने चाहिँ के गर्छ, मान्छेले पहिल्यै खोज्छ। सुगन्ध भने के रहेछ, खासमा उसको बानी व्यवहार हो, उसको गवाई हो, उसको चालचलन कस्तो छ हो। बाहिर संसार घुम्दै हिँड्ने बहिनीहरूलाई चाहिँ कसले बिहा गरिदिन्छ, हो दिँदैन। फल्ला बहिनीलाई बिहा गर्नुपर्ने दाजु कसो होला भनेर प्रार्थना गर्नु, हुँदैन हुँदैन भाइ, हामी जिम्मा लान सक्दैनौँ भन्छौँ मण्डलीको जिम्माले। किन, राम्रो बास्ना छैन। भाइको लागि पनि त्यस्तै है, त्यो भाइ रकिस छ है, मतवाला छ, बाहिरबाट संसारको सँग घुम्दै हिँड्छ, त्यो भाइलाई जिम्मा कहाँ लिन सक्छौँ, अर्को स्कुलपट्टि ल्याएर त्यहाँ दुःख दिनु छ र भन्छन्। किन, उसको फुल लागेको नरहेछ, उसको सुगन्ध चाहिँ ठिक नरहेछ। तपाईँले मेरो चाहिँ गवाई हो यो है। तपाईँ म चाहिँ फुल लागेको छ भने तपाईँले मेरो सुन्दर गवाई हुन्छ, जुन गवाईले चाहिँ के गर्छ अरे, मरेको ठाउँमा होस् जिउँदो ठाउँमा होस् खुसियालीमा होस्, त्यो सुगन्धले के गर्छ, काम गर्छ है। यदि असल उदाहरण भएको, असली चाहिँ चरित्र भएको मान्छेलाई हाम्रो घरमा पनि के गर्न सक्छौँ, स्वागत गर्न सक्छौँ। तर असल चरित्र छैन, नराम्रो चरित्र छ भने हामी उनीहरूलाई के गर्छौँ, टाढिदिन्छौँ। घरभित्र होइन त बाहिर छु भनेर लगाइदिन्छ, मान्छे कतिजना आउँछ कि भनेर। किन, उसको सुगन्ध ठिक छैन है। आज हामी फल फल्नुभन्दा अगाडि तपाईँले मेरो सुगन्ध चाहिँ ठिक हुनुपर्छ, अथवा चाहिँ फुल लागेको हुनुपर्छ, जुन फुल चाहिँ सबैको लागि आदरणीय हुन्छ है। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ परमेश्वरले यो फुल लागेको प्रभु के हुनुहुन्छ, चाहनुहुन्छ, सुगन्ध लागेको गवाई होइन। हाम्रो ब्रदर भक्त सिंह, हाम्रो बडा दानियललाई अहिलेसम्म हामीले याद गरिरहेका छौँ होइन। त्यो सुगन्ध होइन, कहाँ कहाँ संसारभरि ब्रदर भक्त सिंहलाई हामीले न त देखेनौँ पनि उहाँलाई होइन, कतिजना त हामी देख्न पनि पाएनौँ, तर पनि उहाँको नाम हामीलाई थाहा छ, उहाँले गरेको सेवाई हामीलाई थाहा छ, उहाँको गवाई कस्तो प्रकारको सेवा हामीलाई थाहा छ नि। त्यो के कुराको सुगन्ध हो। तपाईँले पनि यस्तै सुगन्ध फैलिएको हुनुपर्छ मण्डलीमा पनि अनि संसारसँग। हामी भन्छौँ म त परमेश्वरसँग मेरो ठिक छ, संसार चाहिँ के अरे खल्लीबल्ली भन्छ नि, हाम्रो यहाँ चाहिँ खल्लीबल्ली भन्छ क्या अरबिक भाषामा, खल्लीबल्ली भने हो। जेसुकै होस् भनेर छोडेको क्या है।
तर चाहिँ बाइबलले भन्छ तपाईँहरूमा सुगन्ध चाहिँ मुक्ति पाउनेको लागि पनि मुक्ति नपाउनेको लागि पनि के हो सुगन्ध हौ हामी जहाँ छौँ तपाईँहरूमा चाहिँ के हौ सुगन्ध हौ यसको मतलब तपाईँहरूमा चाहिँ फुल भएर सुगन्ध छर्ने हुनुपर्छ चाहे विश्वासीको बिचमा होस् चाहे अविश्वासीको बिचमा होस् चाहे मुक्ति पाएका मुक्ति नपाएका मरेका र जीवित भएका सबैको अगाडि के हामी सुगन्ध हौ यसको मतलब यदि तपाईँले मेरो सुगन्ध ठिक छ बास्ना ठिक छ गवाई ठिक छ भने तपाईँहरूमा चाहिँ के हुँदैछ अब फल फल्नको लागि रेडी हुँदैछ है यो दोस्रो इम्पोर्टेन्ट कुरा है फुल लागेको हुनुपर्छ है तेस्रो कुरा चाहिँ अब के हुन्छ फल भन्ने कुरा त्यहाँ बताएको थियो होइन अघि पन्थीमा एउटा चाहिँ बाला लाग्छ अरे हो बाला पढ्नुको फेरि अघि त्यो हामीले मर्कुस 4:28 पदमा पढेको थियौँ त्यसपछि बाला भन्ने बताइन्छ किनभने पृथ्वी आफैले फल फलाउँछ पहिले पात त्यसपछि बाला यति नै होस् है पहिला पात हामीले हेऱ्यौँ दोस्रो चाहिँ अब यहाँ बालामा चाहिँ सिधै बालामा आएको छ त्यहाँ चाहिँ के हामीले फुल हेऱ्यौँ है अनि तेस्रो कुरा चाहिँ के अरे बाला अरे हो अब बाला लाग्नु पर्यो है बाला लाग्दा चाहिँ के हुन्छ अरे भन्दाखेरि तपाईँहरू मलाई चाहिँ यो कुरा चाहिँ याद गर्नुपर्छ है बाला लाग्दा चाहिँ बालाहरू के हुन्छन् नुहिन्छन् अरे बुझ्नु नि बालाहरू चाहिँ के हुन्छ नुहेको हुन्छ होइन जुन बालामा चाहिँ फल बेसी छ धानको बाला तपाईँले ठाडो ठाडो भएको देख्नु भएको छ कहिले नुगेको हुन्छ अहिले नै हो मलाई चाहिँ एउटा याद आउँछ हो त्यो सेतो सेतो चाहिँ धान चाहिँ पाक्ने बेला फल लाग्दाखेरि सेतो सेतो चाहिँ के हुन्छ गाउँमा सेतो सेतो चाहिँ त्यो फुल लागेको हुन्छ क्या है अन्त एउटा मान्छे त नयाँ नयाँ रहेछ अरे सेतो सेतो त के अरे किरा लागेको भनेर सोचेछ अरे बुझ्नु नि ओहो हाम्रो गाउँबारी त पुरा किरा लागेछ भनेर त उसले के गर्थ्यो पुरै त्यो फुल त्यो सेतो किरा भनेर झार्दैछ फुल त सबै गाउँको है पछि त गाउँ फल्दा भने के को फल्दा खोस्रा मात्रै बसेछ है किनभने त्यो फुल पहिला झार्यो नि त हो त्यस कारणले गर्दा अब त्यो बालामा पनि के हुन्छ फुल लागेको हुँदो रहेछ नि त होइन अब फुल लागेपछि त्यो बाला हुन्छ बालामा के हुन्छ अब फल लाग्दै जान्छ त्यो फल लागेपछि के हुन्छ जुन बाला फलेको हुन्छ नि त्यो बाला चाहिँ के हुन्छ नुक्छ नफलेको बाला ठाड सिधा हुन्छ होइन बुझ्नु नि जुन फल चाहिँ लागेको बाला छ नि त्यो बाला चाहिँ के हुन्छ नुहिन्छ है अब यो कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने फिलिप्पी 2:3 पदले भन्छ है त्यो फल लाग्न लागेको फल लाग्दै गरेको बालामा चाहिँ के हुँदो रहेछ एउटा नुग्ने कुरा हुँदो रहेछ अथवा नम्रता हुँदो रहेछ भन्ने कुरा हामी देख्छौँ फिलिप्पी 2:3 पढ्नुहोस् त आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठान्नुहोस् यसो फल लाग्न लागेको बाला चाहिँ कस्तो हुँदो रहेछ अरे एकदम नम्र हुँदो रहेछ मनको नम्रता हुँदो रहेछ उसले आफूलाई भन्दा अरूलाई चाहिँ के गर्नु रहेछ श्रेष्ठ ठान्ने रहेछ हो आज यो कुरा चाहिँ पहिलो पत्रुस 5:6 पदले पनि भन्छ है नम्रतामा परमेश्वरले के हुन्छ अरे जो नम्र छ उनलाई प्रभुले उठाउनुहुन्छ भनेर बताएको पढ्नुहोस् त पहिलो पत्रुस 5:6 पद यसकारण परमेश्वरको सामर्थ्य हातमुनि हजुर आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नु हुनेछ हेर्नुहोस् त नम्र पार्नु भनेको चाहिँ के झुक्नु रहेछ नि त झुकाउनु रहेछ किन त्यहाँ बतायो जसले आफूलाई नम्र बनाऊ अनि तिमीलाई चाहिँ के हुन्छ अरे उठाउनु हुन्छ अरे अनि हेर्नुहोस् मतलब ऊ नम्र भएको व्यक्ति चाहिँ झुकेको हुँदो रहेछ अनि प्रभुले उसलाई के हुन्छ अरे माथि उठाउनुहुन्छ भन्ने कुरा चाहिँ बताएको छ है अब यसको मतलब फल फल्न लागेको बाला चाहिँ के हुँदो रहेछ झुकेको हुँदछ नम्रतामा गएको हुन्छ होइन हामी कतिजना छौँ है हामी प्रभुको दासहरू ठुल्ठुलो प्रभुको दासहरू हामीले शिर झुकाएर के गर्छौँ आदर गर्छौँ आशिष माग्छौँ है नम्रता देखाएको है अब तपाईँ म नम्र छु भने चाहिँ घोको परेर हिँड्दैमा चाहिँ तपाईँलाई नम्र भनिँदैन नि फेरि याद गर्नुहोस् है त्यो कुरा चाहिँ म त नम्र भनेर चाहिँ पहिलाको मान्छेहरूको एउटा स्वभाव थियो अरे त्यो के भन्दा चाहिँ त्यो घर बनाउँदा त्यो घरको पाली हुन्छ नि अहिले पो यस्तो घरहरू छ पहिला पाली भएको पालीको छानाहरू हुन्थ्यो नि एकदम होचो बनाउँथ्यो अरे क्या किन होचो बनाउँदा त बुहारी घुटो परोस् भनेर भित्र आउँदा बाहिर जाँदा हुन्छ नि हो बुहारीहरू चाहिँ भित्र आउँदा पनि घुटो बनाउँदै होचो ठोकिनु भयो नि त होइन घुटो पर्दै आउनु अरे बाहिर जाँदा घुटो पर्दै जानको लागि त होचो बनाउँदै अरे क्या बुझ्नु नि हो अब सिकाएको त नम्र हुनु भनेर ठाडो हिँड्दा सुहाउँदैन दिदीबहिनीलाई होइन हो यसो मतलब अब त्यो घोटो परेर मात्रै बस्दा चाहिँ नम्रता भन्ने होइन मनको नम्रता हुनुपर्छ भित्रदेखि नै हामीले अरूलाई इज्जत गर्ने होइन अरूलाई चाहिँ श्रेष्ठ ठान्ने अरू कुरा सुन्ने यो पो नम्रता होला हो अनुहार के अरे घाँटे बाङ्गिने चाहिँ नि घोप्टा बनाएर चाहिँ नम्रता हुँदैन है मनको नम्रता भन्छ
ठिसमा जस्तो मन थियो त्यस्तै मन हामी हुनुपर्छ भनेर त्यही एफिसी 2:5 भन्छ है। अब यो कुराले चाहिँ हामी बुझ्नुपर्छ है। जो रुखमा फल लाग्न लागिरहेको छ त्यो बालामा चाहिँ फल लाग्न लागिरहेको छ भने त्यो बाला चाहिँ झुकेको हुन्छ अथवा चाहिँ नम्र हुन्छ। यदि तपाईँ कोही विश्वासीहरू नम्र छन् है, अरूले कति भन्दा नि सहिरहेका हुन्छन् हो, फर्काउँदैनन्, अरूलाई इज्जत गर्छन्, आदर गर्छन् है, यसको मतलब यो भाइ यो बहिनीमा के गर्दैछ, अब फल लाग्दैछ भन्ने कुरा चाहिँ के हुन्छ थाहा हुन्छ है। फल लाग्नुभन्दा अगाडि के हुने रहेछ, नम्रता भन्ने कुरा आउने रहेछ है। अब त्यसको चौथो कुरा चाहिँ हामी देख्छौँ रोमी 15:1 भन्छ है, त्यो नुहेको हाँगालाई चाहिँ टेवा दिने काम गर्छ। आउनुहोस् त रोमी 15:1 पढ्नुहोस् त। तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ र आफैलाई खुसी पार्नु हुँदैन। हेर्नुहोस् है, यहाँ भन्दैछ बलियाहरूले कमजोरहरूका दुर्बलतालाई सहनु पर्छ है, आफैलाई खुसी पार्नु हुँदैन हो। जस्तै तपाईँलाई उदाहरण दिन्छु, हाम्रो गाउँघरतिर आँपको बुट्टाहरू प्रायः हुन्छन् अनि एउटा हाँगामा चाहिँ प्रशस्तै आँप फलेर चाहिँ के हुन्छ एकदम नुहेको हुन्छ हो। त्यो नुहेर भुइँ पनि छुन लागेको हुन्छ कति हो। अब त्यसलाई के गर्छ, तलबाट टेवा दिने काम गर्छ क्या, हुँदैन नि, एउटा काठको यस्तो कापे बनाउँछ अनि त्यसलाई त्यस्तो उठाएर चाहिँ के गर्छ माथि राखिदिन्छ। त्यो चाहिँ त्यो फलको कारणले गर्दा हाँगा नभाँचियोस् भनेर हो। अब त्यो कापे पाएन भने के गर्छ, त्यसलाई रस्सीले त्यो नुगेको हाँगालाई तान्छ हो, अनि त्यहाँ चाहिँ अर्को बलियो हाँगासँग तानेर के गर्छ त्यसलाई बाँधेर राख्छ। यसको कारण चाहिँ के हो भनेर सोच्दाखेरि त्यो फलेको फलले कारणले गर्दा त्यो हाँगा पनि नभाँचियोस्, फल पनि के होस् खेर नजाओस् भनेर हो। अब यही प्रकारले तपाईँ र म पनि फल फलेका विश्वासीहरू छौँ भने जो फल फल्दै गरेको विश्वासीहरू भाँचिन लागेको छ भने त्यसलाई टेवा दिनुपर्ने रहेछ है। यो कुरा हामीले होइन, हामी बलियाहरूले कमजोरहरूको दुर्बलतालाई सहनुपर्छ अथवा चाहिँ त्यो भाँचिन लागेको हाँगालाई हो, फलले लटरम्म भएको छ, अब उसले त सहनै सकेको छैन, त्यो फल त फल्यो नि तर के गर्न सकेन उसले, आफूले थाम्नै सकेन। कति फल त्यस्तो हुन्छ हामीसँग प्रशस्त भएर जान्छ हो। त्यो थाम्ने नसकेको कारणले गर्दा अरू जो फल फलेकाहरू छन्, एक्सपिरियन्स अनुभवीहरू छन्, उनीहरूले त्यो फल लागेको हाँगालाई सहयोग गर्नुपर्ने रहेछ, टेवा पुऱ्याउनु पर्ने रहेछ है। यो कुरा चाहिँ गलाती किताब पनि कुरा बताउँछ है, गलाती 6:1-2 पढ्नु यो कुरा बताएको छ। पढ्नुहोस् त। हे भाइहरू, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकीहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ। नम्रताको आत्माले तिमी आत्मिकीहरूले र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ। एक अर्काको भारहरू के दिनु हामीले उठाइदिनु। कोही गिर्दैछ, तिमी आत्मिकी छौ भने उसलाई नम्रताको आत्माले उठाऊ है। यसको मतलब त्यो भाँचिन लागेको हाँगालाई के गर्नुपर्ने रहेछ, भार, त्यसको भारलाई हामीले के गर्नुपर्ने रहेछ उठाइदिनु पर्ने रहेछ है। तपाईँमा फल लागेको प्रमाण है, तपाईँमा फल लाग्दैछ भनेको प्रमाण चाहिँ तपाईँले अर्को भारलाई के गर्नु हुँदो रहेछ उठाउनु हुँदो रहेछ। मनको नम्रताले तपाईँले उठ्नुलाई उठाउनु हुँदो रहेछ, सहायता गर्नु हुँदो रहेछ है। र तपाईँले सहायता गर्नुहुन्छ है, म त ठिक छु, आत्मिकी छु, म फल परेको छु भनेर तपाईँ बस्नुभयो भने त्यो रुखको हाँगा अर्को हाँगा के गर्न सक्छ, भाँचेर जान सक्छ हो। त्यो रुखको हाँगाको भाँचेर गयो भने तपाईँको रुखलाई पनि क्षति पर्छ, पर्दैन पर्छ। त्यस कारणले गर्दा त्यो भाँचेर जान लागेको फलले लटर्नु भएर जान लागेको फललाई त्यो हाँगालाई तपाईँले निकाल्नुपर्छ, भार उठाउनुपर्छ अथवा बाँधेर चाहिँ बलियो हाँगासँग बाँधेर के गर्नुपर्छ, उसलाई उसको फलको सुरक्षा, उसको हाँगाको सुरक्षा हामीले गर्नुपर्छ। यदि तपाईँमा फल लागेका छौँ भने है, तपाईँमा के हुने रहेछ, एक अर्काको भार उठाउने बोझ हुँदो रहेछ, एक अर्काको भारलाई उठाउने रहेछ हो। अब यसको मतलब हामीले कति जान्यौँ है, फल फलाउनलाई के कस्तो लक्षणहरू देखा पर्छ भन्दा चाहिँ पहिलो पात आउँदो रहेछ। पातले के गरे, शर्मलाई ढाक्ने रहेछ है, अरूलाई आश्रय दिने रहेछ है। अरू चाहिँ त्यो है पात भएको कारणले गर्दा त्यो रुखको छारीमा आउने रहेछ होइन। दोस्रो कुरा चाहिँ हो, अर्को के भने फुलहरू लाग्दैछ है, फल फल्नुभन्दा अगाडि फुलहरू लाग्छ। फुलले चाहिँ सुगन्धलाई देखाउँछ। तपाईँ मेरो चाहिँ कामलाई, तपाईँ मेरो चाहिँ व्यवहारलाई, तपाईँ मेरो सेकाइलाई, तपाईँ मेरो गवाईलाई देखाउने रहेछ फुल भन्ने कुरा, सुगन्धले है। तपाईँ मेरो सुगन्ध चाहिँ कस्तो छ हामी त्यो कुरा याद गर्नुपर्छ। तेस्रो कुरा चाहिँ अब त्यहाँ के अरे हाँगाहरू नुहिन्छन्
है। अब चाहिँ के हुँदैछ नम्रता आउँछ। जब तपाईँमा चाहिँ पार लागेको छ, तपाईँको सुगन्ध ठिक छ भने त्यो व्यक्ति के हुन्छ अरे आफै आफ नम्र हुँदै जान्छ है, नुक्दै जान्छ है। अनि आज त्यो नम्रहरूलाई चाहिँ परमेश्वरले के हुन्छ अरे उठाउनुहुन्छ। तपाईँ मेरो मनको नम्रता हुनु पऱ्यो है, आफूले भन्दा अरूलाई के हुनु पऱ्यो असल ठान्नु पऱ्यो है। यो चाहिँ यो तपाईँले चाहिँ गर्दै हुनुहुन्छ भने तपाईँमा चाहिँ फल लाग्दैछ भन्ने कुरा चाहिँ प्रमाणित हुँदै गएको है। अर्को चाहिँ चौथो कुरा चाहिँ त्यो हाँगा चाहिँ के हुन्छ अरे नुगेको हुन्छ होइन, त्यो हाँगा चाहिँ नुगेको हुन्छ है। अथवा नुगेको हाँगा चाहिँ के हुन्छ त्यसलाई सपोर्ट दिनुपर्ने रहेछ, टेवा दिनुपर्ने रहेछ है। अब तपाईँको फल्दैछौँ फल्नेवाला छौँ भने हामीले एकअर्काको भारलाई चाहिँ के रहेछौँ उठाउने रहेछ, एकअर्काको दुःखलाई चाहिँ के रहेछ हामी लिने रहेछौँ हो। अरूको दुःखमा दुःखी हामी हुन सक्छौँ होइन, अरूको सुखमा हामी सुखी हुन सक्छौँ है। आज त्यस कारणले गर्दा भन्छ नि मान्छेले सच्चा मित्र त्यो हो जसले दुःखमा चाहिँ के गर्छ अरे साथ दिन्छ भन्छ नि है। तपाईँमा पनि फल लागेको छ भने तपाईँ उनीहरूले एकअर्कालाई के गर्न सक्छौँ साथ दिन सक्छौँ है, भार उठाउन सक्छौँ। अनि यसको कारण यो चाहिँ के रहेछ अरे तपाईँमा चाहिँ फल लाग्दै गरेको के हो लक्षण हो है। अब फल लाग्नु लागेको लक्षण सबै कुरा थाहा भयो। अब अर्को के छ हामी पाँचौँ कुरा हेर्छौँ, किन हामीमा फल लाग्नु आवश्यक छ त है। किन चाहिँ अब फल हामी किन लाग्नु पर्यो, बिना फल पनि पर्छ भइहाल्यो नि, रुख त रुखै त हुने भन्ने कुरा नि गर्छ मान्छेले होइन। तर चाहिँ फल लाग्नु किन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने एफिसी किताब 6:16 भन्छ शैतानले तपाईँलाई अग्नि बाण हान्छ अरे, पढ्नुहोस् त। यी सबै बाहेक विश्वासको ढाल उठाओ हजुर, जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। हेर्नुहोस् है, शैतानले तपाईँलाई के गर्छ अरे अग्निमै है के गर्दो रहेछ बाण हान्दो रहेछ, आगोले चाहिँ बाण हान्दो रहेछ। अब त्यो बाणलाई शैतानको दुष्टको सबै बाणलाई निभाउनको लागि तपाईँहरूमा चाहिँ के गर्नुपर्ने रहेछ विश्वासको ढाल उठाउनु पर्ने रहेछ है। अब हेर्नुहोस् त ढाल यहाँ कताबाट आयो भन्ने कुरा तपाईँ गर्नु होला है। ढाल भन्दा नि इम्पोर्टेन्ट यहाँ चाहिँ के रहेछ विश्वास भन्ने कुरा। विश्वास चाहिँ के हो आत्माको फल हो नि, हो कि होइन। तपाईँलाई थाहा छ अघि हामीले के अरे गलाती किताबमा 5:22 भन्यो प्रेम आनन्द मेल कृपा भलाइ विश्वास स्वयं के अरे विश्वास भन्ने कुरा त्यहाँ बताएको छ। अथवा विश्वास भन्ने कुरा फल रहेछ, जुन फल तपाईँमा लाग्यो भने दुष्टको अग्निबाणलाई हामी के सक्नेछ निभाउन सक्नेछौँ है। हामी दुष्टको अग्निबाण किन निभ्न सक्दैनौँ भन्दा चाहिँ हामीमा चाहिँ के छैन फलै छैन हो, हामीमा चाहिँ के छैन फलै लागेको छ। विश्वास हामी छ भने शैतानको सबै अग्निबाणलाई हामी के गर्न सक्छौँ निभाउन सक्छौँ है। अब यो फल लाग्नु कारण चाहिँ के रहेछ तपाईँहरूमा एउटा दुष्टको अग्निबाणलाई है निभाउनको लागि रोक्नुको लागि हामीमा फल लाग्नुपर्ने रहेछ होइन। अब अर्को कुरा चाहिँ हामीले हेर्छौँ यहाँ है। तपाईँलाई मलाई चाहिँ यो कुरा चाहिँ गर्दा गर्दा त्यो अघि मैले भनेको याद आयो होइन। तपाईँलाई मलाई थाहा छ अघि मैले के कथा भनेको थिएँ, त्यो मान्छेले चाहिँ त्यो स्याउको बुट्टामा नगइकन हो त्यो चाहिँ के अरे जहाज पनि छैन उसलाई, त्यहाँ रुखलाई टच गर्ने केही पनि छैन, नाउहरू केही पनि छैन, तर उसले मजाले खाएर झोलाभरि हालेर कसरी लग्यो भन्दा चाहिँ उसले के गरेको थाहा छ तपाईँलाई, उसले चाहिँ ढुङ्गा टिप्यो अरे हुँदैन नि, ढुङ्गा टिपेर त्यो रुखमा चाहिँ के थियो बाँदर थियो नि त हो, बाँदरलाई हानि पठाएर हुँदैन नि, बाँदरलाई त पक्कै यहाँ लाग्छ, बाँदरलाई उहाँ पक्कै लाग्छ, बिचरा बाँदरलाई रिस उठ्दो होइन। अब त्यो ढुङ्गा त उसले पकाउनु सक्दैन, पक्क लाग्यो त्यो ढुङ्गा कहाँ खर्दैछ तल अब खर्च बोकको खर्च रहेछ। अनि त्यो बाँदरलाई रिस उठ्यो, अब के गर्नु पऱ्यो यसलाई त बदला लिनु पऱ्यो नि मैले भनेर के गर्यो उसले त्यो आँप टिप्दै हान्दो रहेछ क्या उसलाई हुँदैन नि, 12 वर्षको आँप टिप्दै स्याउलाई चाहिँ स्याप टिप्दै हान्दो रहेछ। अनि उसले के भयो स्याउ त टिप्दै खाँदै खानु भएको छ बिचरा हो, खाँदै झोलामा हाल्दै लगाएर बुझ्नु नि। मैले भन्न खोजेको के हो भने त्यो तपाईँले चाहिँ त्यो मान्छे ढुङ्गाले हानेको थियो नि त्यो बाँदरलाई होइन, तर उसले के ढुङ्गा फर्काउन सक्यो सकेन, उसँग के थियो अरे स्याउ थियो नि होइन, फल थियो फल हो, फल भएको कारण फलले झटाएर हाने हो। तर उसलाई लाग्यो त लागेर नि उसलाई त के भयो उसको त इच्छाको पुरा भयो, आनन्द पुरा भयो। तपाईँहरूको पनि यस्तै हो बुझ्नु नि, तपाईँहरू पनि विश्वासी भएपछि फल लागेको विश्वासी छ भने नि शैतानले तपाईँलाई अग्निबाणले हान्छ हो, अग्निबाण के अरे रिसको अग्निबाणले हान्छ हो, ईर्ष्याको अग्निबाणले हान्छ हो। अब तपाईँ निस एउटा गिराउने प्रकारले कतिचोटि हान्छ हो, तपाईँ कुरा काटेर कति अग्निबाण हान्छ। तपाईँसँग फल छ भने तपाईँले के गर्नुहुन्छ घृणाको अग्निबाण हाल्यो भने तपाईँले के पठाउनुहुन्छ एउटा त्यो बाँदरले के फालेको थियो फल फालेको थियो नि होइन, उसले घृणाको अग्निबाण तपाईँलाई हान्दैछ भने तपाईँले के अरे प्रेमको फल पो फाल्छ होइन र, हो कि हेर्नुहोस् त तपाईँसँग जे छ त्यही त फाल्ने हो नि त होइन र। मान्छेको मिल्दो जे भित्र छ त्यही बाहिर निस्किनु हो
है। तपाईँसँग प्रेमको चाहिँ फल छ, अरू घृणाको अग्निबाण हाल्छ भने तपाईँले के छ उसको बदलामा के हुन्छ प्रेमको फल पो दिनु रहेछ भन्नु नि। अरूले चाहिँ के गर्छ तपाईँलाई हो त्यो चाहिँ विभाजन ल्याउने अग्निबाण हान्दैछ भने तपाईँलाई के गर्छ अरे मेलमिलापको अग्निबाणको तपाईँले के अरे मेलमिलापको फल पो दिनुहुन्छ तपाईँ होइन। जसले तपाईँलाई घृणा गर्छ त्यसलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ, जसले तपाईँलाई दुविधामा अथवा चाहिँ विभाजन ल्याउनु मेलमिलाप ल्याउन सक्नुहुन्छ, जसले तपाईँको के अरे क्षति गर्दैछ त्यसलाई भलाइ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो पो त नि हो किन फल लाग्नु आवश्यक रहेछ भन्दा चाहिँ तपाईँमा फल लगाइसकेपछि तपाईँले सबै प्रकारको दुष्टको अग्निबाण तपाईँ हेर्न सक्नुहुन्छ, खत्तम गर्न सक्नुहुन्छ तपाईँको फलले है। घृणा गर्दैछ प्रेम दिनुहोस् होइन हो, तपाईँको चाहिँ क्षति गर्दैछ भलाइ गर्नुहोस्। बाइबल भन्छ नि हो, रोमी किताब भन्छ नि हो, तिमीले 12 देव भन्छ हो, जसले तिम्रो होइन बदला दिन चाहन्छ उसको के अरे 12 देवको 19-20 पढ्नुहोस् त। हे प्रिय हो, हजुर तिमीहरू आफैले बदला नलियो तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला दिनेछु प्रभु भन्नुहुन्छ। यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि यसो गर्नाले तिमीले त्यसको टाउको माथि आगोको बुङ्गोको रास लाउनेछौ। हेर्नुहोस् त के भन्दैछ तपाईँलाई मैले त हो उनीहरूले रिस दियो भने घृणा दियो भने गाली दियो भने तपाईँले मैले प्रेम पो देखाउनु पर्ने रहेछ, भलाइ पो गर्नुपर्ने रहेछ। अनि त्यसको बदलामा है अनि उनीहरू आफै के हुन्छ लज्जित हुन्छन् है। फल फल्नु कारण यो यदि तपाईँसँग प्रशस्त फल छ भने तपाईँले गर्न सक्नुहुन्छ, तपाईँसँग प्रशस्त फल छैन भने उसले रिस दियो तपाईँले रिसै दिनुहुन्छ। उसले एकपल्ट गाली त नराम्रो भन्दा त झन् 10 गुणा नराम्रो भनी पठाउँछ हो। अब उसले जे भन्छ त्यो डबल हामी भनी पठाउँछौँ। तर प्रभुको वचनले भन्छ हामीले शत्रुलाई पनि प्रेम गर्नुपर्छ अरे हो। शत्रुलाई किन प्रेम गर्नुपर्छ, उसले त हाम्रो प्रेम गरेको हुँदैन नि त है। जसले तिमीलाई प्रेम गर्छ त्यसलाई प्रेम गर्नु भनेको त स्वाभाविक हो मान्छेको होइन। त्यो कुरा चाहिँ हामीले मत्ती किताब 5 अध्यायमा पाउँछौँ होइन। 46 पद पढ्नुहोस् त। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? हेर्नुहोस् त हो, अब चाहिँ तपाईँ र म आफूलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्यो भने त्यो चाहिँ के होइन अरे साधारण कुरा है। संसार सबै मान्छेले गर्छन्। कुकुरलाई तपाईँले प्रेम गरेर मासु दिनुहोस् त पछि लागेर हिँड्छ त्यो कुकुर हुँदैन नि हो। तर तपाईँले मेरो काम विश्वासी भने चाहिँ शत्रुलाई पनि जसले तपाईँलाई मलाई प्रेम गर्दैन घृणा गर्छ त्यसलाई प्रेम रूपी फल पो खुवाउनु पर्ने रहेछ हो। प्रेम रूपी फल पो उनीहरूलाई भलाइ पो गरिदिनु पर्ने रहेछ, भलाइ रूपी फल पो उनीहरूलाई दिनुपर्ने रहेछ। अनि पो तपाईँ म चाहिँ फल लागेको भनेर विश्वासी मान्छे के सक्छौँ चिन्न सक्छौँ। तर तपाईँ म चाहिँ आज त्यो गर्न सकेको छैन भने तपाईँमा चाहिँ फल छैन भन्ने कुरा चाहिँ देखाएको छ। किनभने अर्को कुरा चाहिँ किन फल लाग्नु आवश्यक छ भन्दा चाहिँ गलाती 5 अध्यायको 19देखि 21 पद, मर्को 7:21 पदमा होइन एक कुरा बताइएको छ। त्यहाँ धेरै प्रकारको पापहरू बताइएको छ होइन। त्यो पापहरू बताइसकेपछि मात्रै आत्माको फल कुरा बताइएको छ भनेको चाहिँ यो पापहरूदेखि जयवन्त हुनको लागि जिउनको लागि यसमाथि हामी प्रबल हुनको लागि फलहरू चाहिँ फल्नु पर्ने रहेछ है। हामीसँग समय नभएको चित्र गर्दैछु हो। अर्को कुरा चाहिँ एफिसी 6:14-15 पद पढ्दैछु त्यहाँ। यसकारण खडा हो, तिमीहरूको कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ है। यो चाहिँ यो के रहेछ अघि हामीले नै सत्यता धार्मिकता भन्ने कुरा मेलमिलाप भन्ने कुरा होइन के रहेछ फलहरू थियो नि त हो। यो फल चाहिँ के रहेछ अरे तपाईँले मेरो लागि गाड गर्ने सुरक्षा गर्ने हाम्रो शरीरलाई सुरक्षा गर्ने हतियार रहेछ बुझ्नु नि। सत्यताको पेटी हो, धार्मिकताको कवच है, मेलमिलापको जुत्ता तपाईँले मैले लाउनु पर्ने यो त फलहरू रहेछ नि त है। यो फलहरू विश्वासको ढाल होइन, आत्माको कवच, यी सबै के हो फलहरू हो। यो फल लगाएको कारणले गर्दा तपाईँहरूमा चाहिँ शत्रुको सबै कुरादेखि हामी के गर्न सक्छौँ बाँच्न सक्छौँ होइन। यो चाहिँ भन्छ 13 पद भन्छ यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाऊ भनेर त्यहाँ बताइएको छ है। यो सारा हतियार चाहिँ के रहेछ त फल रहेछ, वास्तवमा आत्मिक फल रहेछ है। मेसिन गन सर्ट गन AK-47 भनेको होइन यो चाहिँ के रहेछ अरे आत्माको फल रहेछ तपाईँ मेरो हतियार भनेको त
हो। तपाईँ मेरो हतियार के रहेछ याद गर्नुहोस् है। तपाईँ मेरो हतियार के रहेछ? आत्माको फल रहेछ हो। यो आत्माको फल हामीले चाहिँ भिर्यौँ भने मात्रै हामी के हुन्छ आफ्नो शरीरलाई आफ्नो आत्मालाई बचाउँ शैतानको सबै युक्तिदेखि हामी के गर्न सक्छौँ बचाउन सक्छौँ है। यदि तपाईँले आफ्नो आत्माको फलहरू भएर भेरेका छैन भने शत्रुको सबै खराबीदेखि तपाईँ मुक्ति सक्दैन बाँच्न सक्दैन। यसको मतलब फल लाग्नु मुख्य कारण चाहिँ अब के रहेछ? आफूलाई खराबीदेखि बचाउनको लागि आफूलाई चाहिँ परमेश्वरको हतियारहरू रहेछ यो जसले चाहिँ हामीलाई के गर्नुहुन्छ सुरक्षा गर्ने रहेछ। यस कारणले गर्दा यो हतियारहरू आत्माको फल रहेछ। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ फल लाग्नु एकदमै आवश्यक छ। यदि तपाईँ फल रहित हुनुहुन्छ भने तपाईँ सधैँ के हुनुहुन्छ अरे डेन्जर जोनमा हुनुहुन्छ हो। यो इराक र चाहिँ सिरियामा गए जस्तै जतिखेर पनि बम पड्किन सक्छ तपाईँको जीवनमा है। र तपाईँलाई हतियार पुरा लागेको छ भने सधैँ सुरक्षित तपाईँ बन्नुहुन्छ है। सधैँ सुरक्षित बन्नुहुन्छ। यो आत्माको फलले तपाईँलाई के गर्दो रहेछ? सुरक्षा दिने रहेछ है। अर्को कुरा चाहिँ आत्माको फल विश्वास भन्ने कुरा छ। परमेश्वर आउँदा पनि विश्वास नै के रहेछ अरे खोज्नुहुन्छ भनेर लुका 18को 8 पदले भन्छ होइन। हिब्रू 11 6 पदले पनि भन्छ बिना विश्वास चाहिँ परमेश्वरलाई खुसी पार्नु पनि सक्दैन। हेर्नुहोस् त फलले के गर्दो रहेछ है। प्रभु जब आउनुहुन्छ तपाईँले मेरो फल खोज्नु हुने रहेछ है। विश्वासलाई खोज्नु हुने रहेछ। प्रभुलाई खुसी पार्ने कुरा पनि यही फल रहेछ हुँदैन नि। तपाईँले धेरै ठुल्ठुलोसँग सेवाई गरेर प्रभु चाहिँ खुसी हुने कुरा होइन। र तपाईँको फल छ कि छैन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। यसको अर्को प्रकारले भन्नुपर्दा विश्वास रूपी फल नभए परमेश्वरलाई खुसी पार्नु के छ असम्भव छ। यो कुरा हामी भन्न सक्छौँ है। अब यो कुरा भयो जे किन फल लाग्नुपर्छ भन्ने कुरा। अर्को कुरा चाहिँ के छ अब हामीमा चाहिँ आत्मिक फलहरू चाहिँ लागेको छ भनेर चाहिँ कसरी थाहा लगाउन सक्छ होइन? कसरी चाहिँ थाहा लगाउन सकिन्छ त है? यो कुरा चाहिँ लुका 23:मा चाहिँ हामीले सबै कुरा चाहिँ हामी हेर्दैनौँ है। लुका 23:को 7 पदमा 7 देखि 12 पदमा चाहिँ त्यहाँ बताएको छ। हेर्नुहोस् है लुका 24 लुका चाहिँ 7 देखि 12 पदमा चाहिँ एउटा घटना चाहिँ बताएको छ है। त्यहाँ चाहिँ के बताएको छ भने यो के भन्छ हेरोद र चाहिँ पिलातसमा चाहिँ के आएको छ मेलमिलाप आएको छ है। अब प्रभु यीशु जब चाहिँ पिलातसले पक्रेर हेरोदलाई पठाइदियो हेरोदले पनि फेरि पिलातस कहाँ पठाइदिएपछि 12 पद पढाउँदा एकपल्ट अनि त्यही दिन पिलातस र हेरोद एकअर्काका मित्र भए किनकि त्योभन्दा पहिले चाहिँ आपसमा तिनीहरूको दुश्मनी थियो। हेर्नुहोस् है हामीमा चाहिँ आत्मिक फलहरू लागेको छ भने थाहा पाउनलाई तपाईँ मेरो कार्य के हुँदो रहेछ नि एकअर्कासँग के हुँदो रहेछ मिलापमा ल्याउने काम गर्दो रहेछ है। हेरोद र पिलातसले के थियो अरे दुश्मनी थियो पहिला। जब प्रभु यीशुको जानुभयो उहाँ है दागको बोट प्रभु यीशु के हुनुहुन्छ फल लागेको फलमा आउनुहुन्थ्यो रुख हुनुहुन्थ्यो। जब चाहिँ पिलातससँग गयो पिलातसले हेरोद कहाँ पठायो हेरोद फेरि पिलातससँग आउँदा के भयो प्रभुले तिमीले मिल है पनि भन्नु परेन नि त्यहाँ हो मिल्नुपर्छ तिमीहरू म त आएँ अब तिमी मिल्नुपर्छ भनेर प्रभुले भन्नुभयो र भन्नु भएन उनीहरू आफै मिले। किन प्रभुमा चाहिँ त्यो फल थियो दागको बोट उहाँ आफै हुनुहुन्थ्यो है फल थियो। यसले गर्दा उहाँले चाहिँ त्यो उनीहरूको बिचको दुष्टतालाई हटाएर के गर्नु भयो मिलापमा ल्याउनु भयो है। त्यस कारणले गर्दा मत्तीको 5 अध्याय भन्छ मेलमिलाप गरेर धन्य हुन् परमेश्वरको छोराहरू चाहिँ फल लिन्छन् भनेर त्यहाँ बताएको छ। हामी त्यो कुरा हेर्दैनौँ है। पहिलो कुरा चाहिँ के रहेछ तपाईँमा फल छ भने हामीले एकअर्कामा चाहिँ के गर्दो रहेछ मिलापमा ल्याउने काम गर्दो रहेछ है। अर्को कुरा चाहिँ गन्ती 22 अध्याय 23 अध्याय 24 अध्याय है हामी पढेनौँ समय छैन। तपाईँमा चाहिँ फल लागेको छ भने नि हो यो 22 23 24 अध्यायमा चाहिँ बालाम र बालकको बारेमा बताएको छ। जो बालकले चाहिँ मोआबी थियो उसले चाहिँ त्यो इस्राएलीहरूलाई चाहिँ सराप्न भनेर चाहिँ बालामलाई भाडामा लिएको थियो है। बालामलाई भाडा लिएर चाहिँ उसले चाहिँ कोसेली पाउँछ भनेर उसले चाहिँ भत्ता लिँदै गएर अब म चाहिँ यिनीहरूलाई परमेश्वरमा अनुमति दियो भने सराप दिन्छु र अनि यिनीहरूलाई के गर्छु यसको यो बालकको चाहिँ सौगात म लिएर हुन्छु भनेर चाहिँ बालाम हतार हतार चढेर गएको थियो। तर प्रभुले चाहिँ उसलाई के गर्नुभयो सरापमा दिनुभयो दिनु भएन उल्टो आशिष 3 पल्ट 4 पल्टमा आशिष दिँदै जानुभयो है। अब यसको मतलब यदि तपाईँमा चाहिँ फल छ भने फल लागेको छ भने नि तपाईँ सरापै दिन चाहे पनि सराप दिन सक्नुहुन्न अरे क्या हुँदैन नि। बालकले चाहेको थियो त्यो इस्राएललाई सराप दिएर म चाहिँ के गर्न सकौँ त्यो बालकको चाहिँ उपहार लिउँ है मलाई चाहिँ मान सम्मान म पाऊँ भनेर चाहिँ त्यो बालकको इच्छा थियो नि सराप्न गएको थियो। तर उसमा चाहिँ के थिएन अरे सरापै थिएन। उसमा त के थियो फलै भनेको थियो। ऊ बोल्न थाले फलै निस्किँदैछ। ऊ बोल्न लाग्दा यसको प्रगति होस्
अनन्तसम्म बाँचोस् कस्तो प्रकारले त्यहाँ आशिष दिएको छ बुझ्नु नि। यसको मतलब तपाईँलाई ममा पनि फल लागेको छ भने तपाईँले अरूलाई श्राप दिन चाहनुहुन्छ नि, त्यो श्राप होइन, त्यो आशिष पो हुँदो रहेछ। तपाईँ श्रापै दिन सक्नुहुन्न, बुझ्नु नि। यति बेला चाहिँ याद गर्नु, तपाईँले चाहिँ फलले लग्नु हुनुहुन्छ। तपाईँले अरूलाई रिसले तपाईँलाई चाहिँ श्राप दिन्छु भनेर चाह्यो भने के भएन अरे, तपाईँले श्राप दिनै सक्नुहुन्न है। तपाईँले जति बोल्नुहुन्छ आशिषै आशिष बोल्नुहुन्छ हो। यो फल लागेको मान्छेको के हो, प्रमाण हो है। यदि तपाईँले कसैलाई मेलमिलाप ल्याउन चाहनु भएको छ है, मेलमिलाप ल्याउँदै हुनुहुन्छ, यसकोमा तपाईँमा चाहिँ के छ, फल छ हो। यदि तपाईँले चाहिँ अरूलाई चाहिँ श्राप दिन सक्नु भएको छैन, रिस पो हुन्छ नि, यसलाई त भन्ने हुन्छ नि, तर चाहिँ मनमा भए पनि तपाईँले के गर्न सक्नुहुन्न, उसलाई चाहिँ उसको क्षति गर्न सक्नुहुन्न, उसलाई नराम्रो गर्न सक्नुहुन्न भने तपाईँमा के छ अरे, फल लागेको छ। रोक्छ नि, भित्र कुराले रोकिरहेको छ तपाईँलाई। कसैलाई रिस उठेको यसलाई म यस्तो गर्छु भने सोच्नुहुन्छ होला, तर पनि के छ, त्यो तपाईँले गर्नै सक्नुहुन्न, किन, तपाईँमा फल छैन है। त्यो फलले तपाईँलाई के गर्नु सक्दैन, प्रेमले के छ, सबै पापलाई ढाकिदिन्छ भन्छ होइन। मेलमिलाप छ, तपाईँमा विश्वास छ, धीरज छ, नम्रता छ, अनि तपाईँले कसरी अरूको विरोध गर्न सक्नुहुन्न नि है। त्यस कारण फल लागेको अर्को प्रमाण के रहेछ, तपाईँ मैले अरूलाई नराम्रो गर्न सक्दैनौँ है, अरूको चाहिँ कुबोलो सोच्न हामी सक्दैनौँ। समय त सकिसकेको छ, अब 2-3 कुरा हामी हेरेर राख्छौँ है। अब चाहिँ फल लागेन भने चाहिँ के हुन्छ त है। फल कुरा भयो, फल लाग्ने के हुन्छ भन्ने कुरा भयो। अब फल लागेन तपाईँ मेरो जीवनमा हो, तपाईँ मेरो जीवनमा के होइन, फल लागेन, अब के हुन्छ ल भन्ने कुरा चाहिँ हामी हेर्छौँ थोरै है। अब अघि हामीले हेरिहाल्यौँ एफिसी 6:16 त्यो दुष्टको अग्निबाण हामी के गर्न सक्दैनौँ, निभाउन सक्दैनौँ, बुझ्यो नि। विश्वासको ढाल हामीसँग छैन भने दुष्टको अग्निबाणलाई हामी निभाउन सक्दैनौँ। अथवा चाहिँ सत्यताको पेटी छैन होइन, धार्मिकताको कवच छैन, मुक्तिको टोप छैन भने हामीले के गर्न सक्ने रहेछौँ, दुष्टको सबै अग्निबाण, दुष्टको खराबी कुरादेखि हामी बाँच्न सक्दैनौँ है। दोस्रो कुरा आएको छ है, मर्कुस 11:12-14 त्यहाँ बताएको छ है। अनुष्ठित कुरा पढिहालौँ, मर्कुस 11 त्यहाँ चाहिँ एउटा दागको बोटको बारेमा बताएको छ। आउनुहोस् त, मर्कुस 11:12 13-14 पढ्नुपर्ने। पढ्नुहोस् ल, फर्कै छिटै। अनि भोलिपल्ट उहाँहरू बेथानीबाट निस्किनु भएपछि उहाँ भोकाउनु भयो। अनि टाढामा पातैपात भएको एउटा नेभाराको रुख देखेर त्यसमा केही पाउँछु कि भनी उहाँ जानुभयो र त्यसले आउनु भएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनभने नेभाराहरूको फल फल्ने समय थिएन। अनि येशूले जवाब दिएर त्यसलाई भन्नुभयो, अबदेखि उसो कहिले पनि कसैले तेरो फल नखाओस्। अनि उहाँका चेलाहरूले त्यो सुने। हेर्नुहोस् है, अब यहाँ एउटा रुख छ होइन, त्यो रुखमा चाहिँ पुरै पत्तै छ। अघि मैले भने नि होइन, सुरुमा त्यो उम्रेछ, पत्ता पनि लागेको रहेछ क्या यो रुखको, हुँदैन नि, पत्ता त लागेको रहेछ तर अरू चाहिँ नरहेछ, सुवासमा फुलै नलागेको रहेछ हो। अब चाहिँ त्यो फलै नफलेको रहेछ, हाँगै नलुकेको रहेछ है। यसो त फलै पाउनु भएन, फुल पत्ता मात्र हरियो ढकमक्कै हेर्दाखेरि त कति सुन्दर, मान्छेले हो यसमा त केही छैन भनेर सोध्दैछ है, तर भित्र त के रहेछ अरे, खाली फल बनाएको रहेछ। प्रभुले के भन्नुभयो, तब अवधि कहिले पनि फल नलागोस् है, तेरोबाट कसैले कहिले फल नखाओस् भनेर के गर्नुभयो अरे, श्राप दिनुभयो। त्यसपछि 20 पद भन्छ, रुख त जलैदेखि सुकेको। पढ्नुहोस् त। अनि बिहान उहाँहरू त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँहरूले नेभाराको रुखलाई जरैदेखि सुकेको देख्नुभयो। 21 पनि। अनि पत्रुसले सम्झना गर्दै उहाँलाई भने, हे रब्बी, हेर्नुहोस्, तपाईले श्राप दिनुभएको नेभाराको रुख त सुकेछ। हेर्नुहोस् त, श्राप पाउने रहेछ हो। तपाईँहरूमा चाहिँ फल फलेका छैन भने के हुँदैछ, हामी श्राप पाउने रहेछ हो। त्यो श्राप चाहिँ के रहेछ, सुकेर जाने श्राप रहेछ। सुके नासो लाग्छ तपाईँहरूलाई, सिधा चाहिँ विषय चाहिँ छ, हरियै छ, भित्र के रहेछ, सुकेको हुँदो रहेछ है। अब यहाँ एउटा कुरा चाहिँ भन्नु मन लाग्थ्यो तर समय नभएर हामी भनेनौँ है। यो फल नलागेको रुख चाहिँ के भयो, ओइलेर सुक्यो, जरैसँग सुकेको अरे, पत्ता मात्रै होइन, जरैसँग के भयो, सुकेर गयो, सापित हुन्छ है हामी, यदि तपाईँहरूमा चाहिँ फल छैन भने है। अर्को कुरा चाहिँ हामी हेर्छौँ, तेस्रो कुरा लुका 13:9 पढ्नुहोस् त। अनि यसले
यसले फल फलायो भने असल भयो र फलाएन भने त्यसपछि तपाईले यसलाई काटेर ढालिदिनुहोस्। है के भन्दैछ अरे यसले फल फलायो भने चाहिँ ठिकै भयो है, फल फलाएन भनेलाई चाहिँ के गर्नु अरे काटेर ढालिदिनु। हेर्नुहोस् है, अब यसको मतलब तपाईहरुमा चाहिँ फल फल्यो भने त काटिने रहेछौँ। अघि त सुकेको मात्रै थियो, अब यो सुकेर नै काम भएन, अब यसलाई के गर्नुपर्छ काटेर खानु। किन जग्गा ओगट्ने यसले भन्दैछ है, यसले किन जग्गा ओगटिराख्ने, अब के गर्छ यसलाई काटेर ढालिदिनुपर्छ। अब के काटेर ढालेपछि के गर्छ आगोमा फालिन्छ नि होइन, दाउरा बनाएर के गर्नु त्यो हो। यस कारण होसियारी हुनुहोस् है, हामी होसियारी हुनुपर्छ। यदि तपाईँमा फल छैन भने जरादेखि हामी काटिन्छौँ है। प्रभुको वचनले भन्छ मत्तीको सुसमाचार 3:10 भन्छ वनचरो त जरामा राखिराखेको छ प्रभुले, हेर्नु पढ्दैछ त मत्ती 3:10। हजुर, अनि अहिले पनि रुखहरूको जरामा वनचरो राखिएको छ। रुखहरूको जग्गा रुखमा मात्रै भनेको छैन है, रुखहरूको जरामा के गरेको छ वनचरो राखिएको, सबै विश्वासीको जरामा चाहिँ वनचरो राखिरहेको छ प्रभुले। अनि यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। हेर्नुहोस् है, तपाईँमा चाहिँ फल छैन भने होसियार वनचरो त हाम्रो जरामा छ, लागिराखेको छ है। तपाईँको फल फलाएन भने काटिन्छौँ भने के छ अब आगोको फालिन्छौँ है। त्यस कारणले गर्दा तपाईँमा फल लाग्नु एकदम इम्पोर्टेन्ट छ। यदि तपाईँको चाहिँ फल लागेन भने तपाईँ मैले के गर्न सक्छौँ, अब सक्छौँ है, जराबाटै काटिने रहेछ हो, श्राप पाउने रहेछ हो। जरादेखि के गर्नुपर्छ हामी श्रापित हुने रहेछौँ हो। अर्को कुरा चाहिँ के रहेछ दुष्टको कुरा अग्निबारदेखि हामी आफूलाई सुरक्षित राख्न नसक्ने रहेछौँ। अब यो फललाई चाहिँ कसरी लाग्ने त है, हामी समय छैन, समय तपाईँ बचाउनको लागि म भन्छु है। मत्ती किताब 13 चाहिँ 23 पदमा बताएको छ। यहाँ चाहिँ के बताएको छ अरे 30, 60 अनि 100 पढ्नुहोस् त। तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसले बुझ्छ, त्यसैले फल फलाउँछ। अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँछ। मर्कुस 4:20 पनि पढिदिनुहोस्। यहाँ फल फल्ने तरिका चाहिँ बताएको छ, म तपाईँलाई दिनु भन्छु है। अनि असल जमिनमा छरिएकाहरू यी हुन् जसले वचन सुन्छन् र त्यसलाई ग्रहण गर्छन् अनि फल फलाउँछन्। कसैले 30, कसैले 60 र कसैले 100 गुणा है। लुका 8:8 पद पढ्नुहोस् त, त्यहाँ चाहिँ 100 गुणा भनेर बताएको छ। लुका 8:8 पद अनि 15 पद। अनि अरु चाहिँ असल जमिनमा खस्यो र उम्रियो अनि 100 गुणा फल फलायो। अनि यी कुराहरू भन्नु भएपछि उहाँ कराउनु भयो, जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। तर असल जमिनमा परेकाहरू चाहिँ ती हुन् जसले वचन सुनेर त्यसलाई भलो र असल हृदयमा सम्हालिराख्छन् र धीरजसँग फल फलाउँछ। हेर्नुहोस् है, यहाँ तपाईँ मैले बुझ्नुपर्ने कुरा फल फल्ने 3 प्रकारले फलेको छ। मत्तीले भन्छ पहिला 100 फल्यो गरे, त्यसपछि 60 मा माइनस भयो, त्यसपछि के हो 30 मा माइनस भयो। हेर्नुहोस् है, यो फल फल्ने चाहिँ के हो तल डिक्रिज हुँदैछ है, प्रभुदेखि टाढा हुँदैछ यो फल फलाउने चाहिँ हो। मर्कुसले भन्छ पहिला 30 गरे, त्यसपछि 60 गरे, त्यसपछि 100 गरे हो, यो चाहिँ इन्क्रिज हुँदैछ हो। अनि अर्को लुकाले भन्छ 100%, 100 मा 100% फलाउँदैछ भन्छ। हेर्नुहोस् है, तपाईँले मेरो फल चाहिँ 100 मा 100% फलेको हुनुपर्छ। त्यो मत्तीले लुका जस्तो तल झर्ने कहिले कहिले माथि झर्ने हुँदैन हो है। के अरे मर्कुसले चाहिँ मत्तीले भने जस्तो तल माथि गर्ने फल फलाउने होइन। बाइबलले भन्छ तिम्रो फल रहिरहोस् होइन, जति फल फलेको छ नि त्यो रहिरहनु पर्यो नि हो। पहिला चाहिँ 100 फैलायो, पुरा खुसी भएर 100 फैलायो, त्यसो 60 30 गर्दैछ हो। कहिले चाहिँ 30 फैलायो 60 100 गर्दैछ, त्यस्तो होइन। तपाईँलाई 100% फलाउनुपर्छ है। 2-3 पद पढेर हामी बन्द गर्छौँ, एक्सप्लेन गर्दैनौँ। हाम्रो न्यायकर्ता किताब 9 अध्यायमा बताएको छ त्यो रुखहरूले चाहिँ किन फल फलाएको कुरा चाहिँ हामी देख्छौँ। आउनुहोस् त, न्यायकर्ता 9 अध्याय। अब यो अन्तिम पद हो है, धेरै समय दिए माफ गर्नु होला मलाई। न्यायकर्ता 9 अध्याय 8 पद पढ्नुहोस् त। एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के। अनि तिनीहरूले जैतुनको रुखलाई भने हामी माथि राज्य गर। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो जुन तेलले उनीहरू
परमेश्वर र मानिसहरूको आदर गर्दछ हजुर। के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ? 10 पनि तब ती रुखहरूले नेबाराको रुखलाई भने तिमी आऊ हजुर। र हामीमाथि राज्य गर। अनि तर नेबाराको रुखले तिनीहरूलाई भन्यो हजुर। के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ? 12-13 पनि पढ्दैछ। तब ती रुखहरूले दागको बोटलाई भने तिमी आऊ र हामीमाथि राज्य गर। हजुर। तर दागको बोटले तिनीहरूलाई भन्यो जुन दाग मध्ये परमेश्वर र मानिसहरूलाई हर्षित तुल्याउँछ हजुर। के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डोलिन जाउँ? तब सबै रुखहरू है यहाँ 3टा रुखको बारेमा बताएको छ। त्यो 3टा रुखलाई चाहिँ हामीलाई राज्य गर भनेर चाहिँ उनीहरूले बताएको छ। तर उसले भन्दैछ त्यो रुखहरूले जैतुनको रुख बताएको छ, नेबारको रुख बताएको छ, दाखको बोट बताएको छ। त्यो चाहिँ हामी फल फलाउन र तेल निकाल्नलाई छोडेर कहाँ राज्य गर्नु है? हाम्रो फलले चाहिँ मान्छेलाई खुसी पार्छ अरे, परमेश्वरलाई खुसी पार्छ, मिठो बास्ना आउँछ है। अब यो छोडेर हामी कहाँ राज्य गर्न जाउँ भने त फल फलाउने काम हुँदैन। यस्तो पो हुँदैछ। यदि तपाईँ म फल फलाउँदैछौ भने तपाईँ म राज्य गर्न चाहँदैनछौ, अरूलाई अन्डर राख्न नचाहने रहेछौ। हेर्नुहोस् यिनीहरू त अफर गरेको थियो नि, हामी राज्यमा गएर हामी जङ्गलमा राज्य गर भनेको थियो नि। उनीहरू के भन्छ? हामी राज्य गर्ने होइन, हामी के हुनु अरे फल फलाउनु पो हाम्रो काम त है। मान्छेलाई खुसी पार्ने, परमेश्वरलाई खुसी पार्ने, तेल दिने हाम्रो काम हो है। मिठो बास्ना दिने काम हाम्रो हो, राज्य गर्ने काम होइन। हेर्नुहोस् है, फल फलाउने व्यक्तिले के गर्दछ? राज्य गर्न चाहँदैन। उसले आफ्नो फल फलद्वारा के गर्न चाहँदो रहेछ? खुसी पार्न चाहँदैछ। त्यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है। त्यो आत्मिक परमेश्वर तपाईँ मेरो जीवनमा चाहिँ लटरम्मै लागेर रहिरहेको प्रभु चाहनुहुन्छ। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। अब अन्तिम पद हामी अघि सुरुमा पढेको हामी यो यूहन्ना सुसमाचार 15-16 पद पढेर हामी बन्द गर्छौँ। आउनुहोस् त हामी सबै मेरो पढौँ, सक्नुहुन्छ अनलाइन पढ्दा हुन्छ। तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीलाई चुनेँ अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भने तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा है। प्रभुको उत्तम इच्छा तपाईँ ममा फल लागेको र फल रहिरहेको प्रभु चाहनुहुन्छ। सो प्रभुले हामीलाई गरौँ प्रवचन पहुँच सक्दैका हुन्। समय बेसी